आजको कथा रहेको छ भुमरी। यस कथा लेख्नु भएको छ हिमा भुषाल प्रकृतिज्यूले। उहाँले कथालाई यसरी सुरु गर्नु भएको छ। एका बिहानै उठेर म आफ्नो नृत्य कर्म सकेर भान्साकोठामा चिया पकाउँदै हुन्छु। एक्कासी सुत्ने कोठामा रहेको मेरो मोबाइलमा फोनको घन्टी बज्छ। मोबाइलको आवाज सुनेपछि म ग्यास चुलो सानो गराएर भान्साबाट दगुर्दै फोन उठाउन कोठामा जान्छु र हत्तपत्त मोबाइलको नम्बर हेर्छु। माई हट भनेर लेखेको मेरो श्रीमानको फोन आएको रहेछ। अनि मैले खुसी हुँदै फोन उठाएर हजुर दर्शन भन्छु। उताबाट आशीर्वादको बदला कहाँ मरेकी छ सेती बिहानै पनि कहाँ व्यस्त हो त? फोन उठाउनु पनि निकै समय लगाइस् त, के गर्दैथिस्? उहाँले भन्नुहुन्छ। मैले सुस्त जवाफ फर्काउँछु, ए हजुर म चिया पकाउँदै थिएँ। उहाँले फेरि भन्नुहुन्छ, चिया पकाउँदै थिस् कि के गर्दै थिस्? मलाई सबै थाहा छ। म उहाँको फतफतलाई प्रवाह नगरिकन भन्छु, भन्नुहोस् के कामले फोन गर्नुभएको थियो? उहाँले भन्नुभयो, अहिले मेरो मुड अफ भयो, फटाक। यही भन्दै झन्केर फोन काट्नुभयो। यस्तै गरेर मेरो दिनको सुरुवात हुन्छ। जिन्दगीको अध्याय सुरु हुने क्रममा हामी स्कुले जीवनदेखि नै एकअर्कालाई मन पराएर भागेर विवाह गरेका थियौँ। म बाबा आमाको एउटा मात्र छोरी, त्यही पनि भागेर विवाह गरेकोले माइती पक्षबाट हाम्रो एउटा छोरी थिई, त्यो पनि मरी भनेर मेरो श्राद्ध गरिदिएका रहेछन्। तबबाट माइती घरको ढोका पनि मेरो निम्ति सधैँको लागि बन्द भएको थियो। मेरो श्रीमान गोरो वर्णको हुनुहुन्छ। शारीरिक रूपमा उहाँ निकै तन्दुरुस्त हुनुहुन्छ। वास्तवमा भन्नुपर्दा उहाँ निकै राम्रो हुनुहुन्छ र म भने गहुँ गोरो वर्णकी र आवश्यकता भन्दा पनि धेरै पातली। हामीले 1 कक्षादेखि 10 कक्षासम्म सँगै पढेका थियौँ। हामी क्लासमा अति मेहनती विद्यार्थी थियौँ। कहिले उहाँले फर्स्ट मार्नुहुन्थ्यो भने कहिले मैले। पढ्दै जाँदा हामीले नजानेका कुराहरू एकअर्कालाई सेयर गर्ने गर्थ्यौँ। बिस्तारै बिस्तारै हामी अरू साथीहरूभन्दा अलिक नजिक हुन थालेका थियौँ। एक दिन उहाँले मेरो साथी समीक्षा मार्फत प्रेम पत्र पठाउनु भएको थियो। उक्त पत्रमा धेरै भूमिका बाँधेर तिमीलाई पाएपछि मेरो जिन्दगी स्वर्ग हुनेछ, म तिम्रो निम्ति जस्तो सुकै कठिन परिस्थितिहरू पनि पार गर्नेछु भनेर यस्तै थुप्रै मनमा उम्लिएका थुप्रै भावहरू पत्रमा समेटेर पठाउनु भएको थियो र मेरो प्रेम प्रस्तावलाई स्वीकार गर्नु भनेर पनि लेख्नु भएको थियो। अनि म आफूलाई पनि उहाँ राम्रो लाग्ने, त्यही भएकोले उहाँको प्रेम पत्रलाई मैले सहजै स्वीकार गरेकी थिएँ। अनि एउटा जवाफरूपी प्रेम पत्र पनि मैले पठाएकी थिएँ। त्यसपछि हाम्रो प्रेम झाङ्गिँदै गएको थियो। केही समयपछि हाम्रो एसएलसी परीक्षा पनि सुरु हुन्छ। धेरै मेहनत गरेर परीक्षा दिन्छौँ। परीक्षाको अन्तिम दिन उहाँ निकै निराश देखिनुहुन्थ्यो। परीक्षा सकिएपछि उहाँ स्कुलको पर्खालमा आड लगाएर उभिएर गहभरि आँसु पार्दै मलाई भन्नुहुन्छ, सरस्वती अबको यो लामो छुट्टी तिमी बिना कसरी काट्न सक्छु? म तिमीसँग एक पल पनि टाढा हुन सक्दिनँ। सुन त, हामी अझै विवाह गरौँ। विवाह गरेपछि हामीलाई कसैले पनि छुटाउन सक्दैन, उहाँले भन्नुभयो। त्यति बेला उहाँको कुरालाई मैले सहजै इन्कार गरेको थिएँ। म बाबा आमाको एउटी छोरी, त्यही पनि यति सानै उमेरमा भागेर विवाह कसरी गरौँ भनेर। तब उहाँले म बिना एक पल पनि बाँच्न नसक्ने कुरा गरेपछि मन कटक्क काटियो र उहाँसँग भागेर विवाह गरेकी थिएँ। विवाह गरेको 2 वर्षपछि मलाई आमा बन्ने सौभाग्य मिल्यो र उहाँलाई पिता। हामीलाई पहिलो सन्तानको रूपमा पुत्र लाभ भयो। अब सन्तान जन्मिसकेपछि खर्चको बाटो पनि उत्तिकै बढ्ने भएकोले उहाँले विदेश जाने निर्णय गर्नुभयो र केही महिनापछि उहाँको दुबईको भिसा लाग्यो।
र उहाँ उता विदेशतिर लाग्नुभयो भने म बच्चाको रेखदेख गर्दै बसेँ। समयक्रम चलिरहेको थियो। उहाँलाई विदेश पनि राम्रो फापेको थियो। आम्दानी पनि एकदमै राम्रो भइरहेको थियो। उहाँले घरमा पैसा पठाउनुहुन्थ्यो। मैले घर खर्च बाहेक अरू सबै पैसा ब्याङ्कमा जम्मा गरिदिन्थेँ। तर बिस्तारै उहाँको स्वभाव बदलिँदै थियो। उहाँको रूप एकदम उग्र बन्दै थियो। तर नारी सहनशीलताकी प्रतिमूर्ति हुन्। सहनशीलता नै नारीको सर्वोत्तम गुण हो भनेर मैले उहाँसँग कहिले पनि वाद विवाद गरिनँ। उहाँ आगोभन्दा म सधैँ पानी बनेर निभाउन हर सम्भव प्रयास गरिरहेको हुन्थेँ। सम्बन्धमा मिठास नहुँदा नहुँदै पनि फेरि म दोस्रो पटक गर्भवती हुन पुगेँ। 9 महिनापछि मैले अर्की कन्यालाई जन्म दिएँ। अब त म 2 सन्तानकी आमा भएँ। श्रीमान टेढो भए पनि, माइतको ढोका सधैँको लागि बन्द भए पनि सासुआमाले दिलको ढोका खोलेर मलाई स्वागत गर्नुभएको थियो। त्यो म कहिले पनि भुल्दिनँ। उहाँले मलाई छोरीको भन्दा कमको दर्जा कहिले पनि दिनु भएन। उहाँ भन्ने गर्नुहुन्थ्यो, बुहारी, छोरा मान्छेको जात यस्तै हो। तिम्रो ससुराले पनि मलाई उबेला कम्ता दुःख दिएका होइनन्। लास्टमा थला पर्दा आखिर मै काम लागे। तिमीले पनि कति पिर नगर। अब वनको बाघ त रत्याउन जानियो भने मान्छे जस्तै हुन्छ। तिम्रो बुढा त झन् मान्छे नै हो। उसलाई पनि एक दिन तिम्रो मायाले खिचेर ल्याउनेछ। सासुआमाले यही भन्नुहुन्थ्यो। म पनि त्यो दिनको पर्खाइमा थिएँ जहाँ उहाँभित्र प्रेमको सागर हुनेछ र त्यो सागरभित्र फेरि म चुर्लुम्म डुब्न पाउनेछु। रात जतिसुकै अँध्यारो किन नहोस्, भोलिपल्ट सूर्योदय नभई सुख छैन। म त्यही सूर्योदयको पर्खाइमा थिएँ। उहाँको एउटा राम्रो पक्ष के थियो भने भौतिक रूपमा टाढा भए पनि र मलाई व्यवस्था गरे पनि उहाँले सन्तान र आमालाई असाध्यै माया गर्नुहुन्थ्यो। सन्तानको इच्छाहरूलाई उहाँले सहजै पुरा गरिदिनुहुन्थ्यो। आमाको पनि ख्याल उत्तिकै राख्नुहुन्थ्यो। यति बेलासम्म छोराछोरीहरू स्कुल जाने भइसकेका थिए। मेरो भने घरधन्दा र बुढी सासूको स्याहार सुसार गर्दामै समय व्यतीत हुन्थ्यो। एक दिन सासूआमाले भन्नुभयो, ए बुहारी, उता जेठानी दिदी र पल्तिरकी दिदीहरू ऊ स्वर्गद्वारी दर्शन गर्न जान थाल्नु भएको रहेछ। मलाई पनि सँगै जाम भन्नुभएको छ। अब बाचुन्जेले एकपटक स्वर्गद्वारीको दर्शन गरेको मान्छे मरेपछि पनि स्वर्ग जान पाउँछन् रे। मलाई नि एकचोटि असाध्यै जान मन छ। अब स्वर्गद्वारीमा जम्मा 2 दिन घुमेर फर्किने कुरा गरेछन्। अब तिमीले यसो घर सम्हाल, म दर्शन गरेर आउँछु, उहाँले मलाई भन्नुभयो। अब तीर्थस्थल नजानुस् भन्ने कुरा पनि त भएन। सासुआमाले होटलको खाना नखाने भएकोले अलिकति परौठा र आलुको अचार बनाएर एउटा डिब्बामा हालेर झोलामा हालिदिए। मरिहत्ते गरेर विवाह गरेको श्रीमानले माया नगरेपछि मेरो सबै थोक भनेकै मेरी सासुआमा हुनुहुन्थ्यो। साथमा माइली सासु, छिमेकी आन्टी अनि माइली सासूको 2 छोराहरू पनि जाँदै हुनुहुन्थ्यो। उहाँहरूले एउटा स्कर्पियो गाडी रिजर्भ गर्नुभएको रहेछ। केही बेरमै गाडी हाम्रो आँगनमा आयो अनि मैले आमालाई गाडीभित्र बसालेर केही खुद्रा केही हजारका नोट उहाँको सारीको टुप्पोमा सपक्क पारेर बाँधिदिएँ र भने, ल राम्रोसँग जानुहोस् आमा, पुगेपछि फोन गर्नुहोला। सडक असाध्यै घुमाउरो र साँगुरो भएकोले आमालाई बाटोमा उल्टी भएछ। स्वर्गद्वारी पुगेपछि लखनतरान भएको आवाजले फोन गर्नुभएको थियो। सरस्वती, हामी आइपुग्यौँ। के गरेछौ? ओ बाख्रा पाठा खोरमा हाल्न नबिर्सिनु है। अनि राति अलि राम्रोसँग ढोका लगाएर सुत्नु, आमाले भन्दै हुनुहुन्थ्यो। आखिर कति चिन्ता उहाँलाई मेरो। म एक कुराले त आफूलाई भाग्यमानी नै ठान्छु। यति माया गर्ने सासुआमा सबैको किस्मतमा कहाँ हुन्छ र। आमा घुम्न गएको मान्छे कति घरको मात्रै चिन्ता गरेको। अहिले आराम गर्नु, अब भोलि फ्रेस भएर घुमघाम गर्नु होला। अनि फेरि स्वर्गद्वारी साह्रै चिसो ठाउँ छ, तातो न्यानो भएर बस्नु है आमा। यति भनेर हामीले कुरा टुङ्ग्यायौँ। भोलिपल्ट उहाँहरूले स्वर्गद्वारीको दर्शन गर्नु भएछ। साँझ सुत्ने बेला मलाई फोन गरेर, सरस्वती, स्वर्गद्वारी त हेर साँच्चीकै स्वर्ग जस्तै रहेछ।
यहाँबाट परका हिमालहरू पनि प्रष्ट देखिँदो रहेछ। मलाई त यो तपोभूमि असाध्यै मन पर्यो। अब छोरा आएपछि तिमी पनि एकपटक आउनुपर्छ है। आमाले भन्दै हुनुहुन्थ्यो। मैले हुन्छ आमा, अब अहिले सुत्नुहोस्, भोलि चाँडै गरेर आउनु होला। यति भनेर फेरि हाम्रो कुरा टुङ्गियो। भोलिपल्ट बिहान आमाले फोन गर्नुभयो। सरस्वती, हामी गाडीमा बस्यौँ है, अब केही घन्टामा त हामी घरमै आइपुग्छौँ। तिमीले मेरो लागि पनि खाना बनाएर राख्नु है। आमाले भन्नुभयो र मैले हस् आमा भनेर खाना पकाउन किचनतिर छिरेँ। म खाना पकाइवरी आमाको प्रतीक्षा गरेर बसिरहेको थिएँ। लगभग त्यस्तै 2 घन्टापछि फेरि मेरो मोबाइलको घन्टी बज्यो। फोन माइली सासूको छोरा जेठाजुले गर्नुभएको थियो। मैले फोन उठाएँ। जेठाजु एकदम आत्तिएको आवाजले बोल्दै हुनुहुन्थ्यो। हेलो सरस्वती, हेलो। हजुर हजुर दाइ भन्नुहोस् न, मैले सुनिरहेको छु। के भयो, किन यसरी हात तालिनु भएको? उताबाट दाइले सुक्क सुक्क रोएको आवाजमा भन्नुहुन्छ। सरस्वती सुन न, घरबाट आउँदा काकीलाई गाडीमा असाध्यै उल्टी भएको थियो। अनि फर्किने बेला काकीले बाबु म अगाडिको सिटमा बस्छु है, अगाडिबाट बाहिरका दृश्यहरू सोझै पर्ने भएकोले तिनीमा ध्यान केन्द्रित हुन्छ अनि उल्टी आउँदैन कि भनेर उहाँ ड्राइभरको सिट छेउमा बस्नु भएको थियो। हामी भने पछाडि बसेका थियौँ। गाडी स्वर्गद्वारीबाट हिँडेपछि हामी निकै रमाइलो कुरामा मस्त हुँदै आइरहेका थियौँ। मौसम एकदम चिसो थियो। बाटोमा डमक्कै कुहिरो लागेको थियो। कतिपय ठाउँमा त बाटो पुरै कुहिरोले नि ढपक्क ढाकेर गाडी चलाउन समेत ड्राइभरलाई हम्मै परेको थियो सरस्वती। त्यसै क्रममा उताबाट एउटा ट्रक आउँदै रहेछ, घुमाउरो बाटो, त्यसैमा पनि कुहिरो लागेकोले उताबाट एक्कासी आएको ट्रक ड्राइभरले देखेनन् र गाडी आपसमा ठोकिन पुग्यो। एक्कासी अगाडिको सिसा झरम्म फुटेको आवाज आयो। हाम्रो गाडी त्यहाँ नराम्रो तरिकाले ट्रकसँग ठोकिन पुगेछ। अफसोस हामीलाई सामान्य चोटपटक लाग्यो। काकी र ड्राइभरको भने घटनास्थलमै मृत्यु भयो। दाइको यति कुरा सुनेपछि मलाई के भयो केही पनि थाहा छैन। म पुरै अचेत भएर ढलेछु। जसको टेको लगाएर जिन्दगीमा अलिकति भए पनि खुसीले अडिएकी थिए, त्यसैलाई आधार मानेर बाँचेकी थिए, अझ त्यही टेको पनि कहिल्यै नउठ्ने गरेर घरल्याम घुर्लुम ढल्यो। मेरो सासू आमाको देहान्तपछि म टुहुरी भएँ, नितान्त टुहुरी। जिन्दगीको यात्रा कति बेला कहाँ र कसरी कुन तरिकाले टुङ्गिन्छ केही थाहा हुँदो रहेनछ। भाग्य र भविष्य हेर्न मिल्ने कुनै यन्त्र नहुँदो रहेछ। सबैको दीर्घायुको कामना गर्न तपोभूमि पुगेकी मेरी सासू आमाको स्वयं अल्पायु होला भनेर कसले सोचेको थियो होला र? वास्तवमा सासू आमाको मृत्यु पश्चात म टुहुरी भएँ। मन भारी हुँदा टाउको राखेर रुने काख पनि दैवले खोसिदियो। आज सासू आमाले संसार छोडेको पनि 5 वर्ष भइसकेछ। दिउँसो बुढाले फोन गरेर भन्नुभयो, भोलि मेरो मामाको छोरी सम्झना बहिनी हाम्रो घर आउँदैछ। अबदेखि ऊ हामीसँगै बस्छ। त्यहाँ मुख नलगाउनु नि, फेरि मिलेर बस्नु। तेरो थुतुनो ठिक छैन, अलिक ख्याल गरेस्। मैले मात्र हस् भन्छु। भोलिपल्ट नन्द आइपुग्नुहुन्छ। नन्दको विवाह भएको 1 वर्ष नपुग्दै डिभोर्स भएको थियो। म खुसी थिएँ। नन्द आएपछि मलाई एउटा साथीको कमी पुरा भएको थियो। म उहाँलाई आफ्नो मनका सबै कुराहरू सजिलै भन्न सक्थेँ। उहाँलाई आँखा चिम्लेर विश्वास गर्न सक्थेँ। एक दिनको कुरा हो, म चोकको पसलमा चिनी किन्नको लागि गएको थिएँ। त्यहाँ मेरो माइतीतिरको एकजना दाइ आउनु भएको रहेछ। धेरै वर्षपछि उहाँलाई देख्दा म एकदमै खुसी भएँ। त्यति बेला मलाई यस्तो लाग्यो कि लामो खडेरीपछि अचानक वर्षा भइरहेको छ अनि सुकेको जमिनमा सिँचाइ हुँदैछ र त्यहाँ सुस्त सुस्त नयाँ पालुवाहरू पलाउँदैछन्। दाइलाई देख्न साथ मेरो मनमा खुसीका पालुवाहरू भरर उम्रिए। धेरै वर्ष भयो मैले माइतीतिरका कसैलाई पनि नदेखेको, नभेटेको। म एकदमै आत्तिएकी थिएँ। त्यो बेलामा दाइलाई देख्दा मलाई साक्षात् भगवान देखेको जस्तो लाग्यो।
भन्छन् एउटी चेलीलाई आफ्नो माइती देशको कुकुर त प्यारो हुन्छ रे, उहाँ त झन् हाम्रो नजिकैको छिमेकी दाई। दाईलाई देख्न साथ मैले नमस्ते गर्दै भने, ओहो हरिदाई, तपाईँ यहाँ आज एक्कासी यो ठाउँमा कसरी आउनुभयो? मेरो माइतको खबर के छ दाई? मेरी आमालाई कस्तो छ? मेरो बुबाको के छ? के गर्दै हुनुहुन्छ आजभोलि उहाँहरू? सबै भन्नुहोस् न दाई, के उहाँहरूले मलाई कहिले पनि माफ गर्नुहुन्न रे? मैले एकै श्वासमा सबै कुरा सकेँ। त्यसपछि दाईले भन्नुभयो, सरस्वती, चोकको पसलदेखि तिम्रो घर नजिकै छ रे भन्ने सुनेको थिएँ, त्यही भएर यो पसलमा तिम्रो नाम लिएर तिमीलाई नै सोध्न भनेर पसेको थिएँ। हेर न कस्तो संयोग, तिमी त झन् मेरै आँखा अगाडि पो साक्षात्कार भयो। सुन सरस्वती, तिम्रो घर परिवारले तिमीले भागेको विवाह गरेकोले तिम्रो श्राद्ध गरेको कुरा साँचो हो। तिम्रो बुबा समाजको एउटा प्रतिष्ठित व्यक्ति भएकोले उहाँले तिम्रो विवाह आफ्नै साथीको छोरासँग गरिदिने वाचा गर्नुभएको रहेछ। त्यही बेलामा तिमीले एक्कासी भागेर विवाह गरेर उहाँको मान प्रतिष्ठामा आँच ल्याउने काम गरेकोले तिम्रो बुबाको नजरमा तिमी सधैँको लागि मरेकी हौ। तर बुबाको नजरमा तिमी मरे पनि तिम्रो आमाको नजरमा तिमी मर्न सकेकी छैनौ। तिम्रो बुबाको मन राख्नको निमित्त तिम्रो आमाले उहाँलाई साथ दिए पनि भित्री मनबाट उहाँले तिम्रो श्राद्ध कहिले पनि गर्नुभएको थिएन। अब तिम्रो बुबाको अगाडि कसैले बोल्नु भनेको अरिङ्गालको गोलामा हात हाल्नु जस्तो हो, जुन कुरा तिमीलाई पनि त थाहा छ नि, तिमीले पनि बुझेकी छौ। दाइको यति कुरा सुनेपछि मैले रुँदै भने, आखिर आमा भनेको आमा नै हुन्। दुनियाँ यताको उता किन नहोस्, सन्तानले चाहे जस्तो सुकै गल्ती किन नगरून्, तर आमाको मन कहिले पत्थर हुन सक्दैन। हो, आमाको मन बरु हिउँको डल्लो जस्तो देखिन सक्छ, हेर्दा पत्थर जस्तो, तर छेडभरमै पग्लेर पानी भइदिने। म धरधरी रुँदै आमालाई सम्झेर भने, मेरी आमा, मलाई माफ गर, तिम्रो मुटुको टुक्राले तिमीलाई घात गरी। म रोएको देखेर सायद दाइलाई पनि नरमाइलो लाग्यो क्या र। दाइले भन्नुभयो, सरस्वती प्लिज नरो, जे हुनु भइसक्यो हेर, अब रोएर केही पनि फाइदा छैन। हेर, भाग्यमा लेखेको कुरा भोग्नुपर्ने, यो त नियतिको खेल नै हो। अनि सरस्वती, विवाह गरेर तिमी खुसी त छौ नि? ज्वाइँ कता हुनुहुन्छ? अनि सन्तान के कति भए? दाइको यो प्रश्नको उत्तर मैले कसरी फर्काउँ? मसँग सत्य बोल्ने आँट थिएन र झुटको सहारा लिँदै भने, दाइ, म विवाह गरेर एकदम खुसी छु। श्रीमानले धेरै माया गर्नुहुन्छ, उहाँ प्रवासमा हुनुहुन्छ अनि हाम्रा 2वटा बच्चा छन्, बाबु र नानी। त्यसपछि दाइले केही सम्झे जसरी भन्नुभयो, ए साँच्चै, कुरै कुरामा मैले तिमीलाई मुख्य कुरा त भन्नै बिर्सेको। सरस्वती, म तिमीलाई एउटा खुसीको कुरा सुनाउन भनेर यहाँ आएको थिएँ। खुसीको कुरा सुनेपछि मैले धोतीको सबकोले आँसु पुस्दै हतारिँदै भने, कस्तो कस्तो खुसीको कुरा हो दाइ, भन्नुहोस् न, म सुन्न आतुर छु। तब दाइले भन्नुभयो, सरस्वती, हाम्रो सानीमाहरूले पल्लो गल्लीमा नयाँ घर किन्नु भएको छ। घर पैसोको कार्यक्रमको लागि हाम्रो परिवारलाई पनि बोलाउनु भएको थियो र यो कुरा तिम्रो आमाले पनि सुन्नुभएछ। अनि मलाई एकान्तमा बोलाएर, छोरा हरि, हाम्रो सरस्वतीको घर पनि तिम्रो सानीमाको घर नजिकै हो रे। मलाई एकचोटि मेरी सरस्वतीसँग भेट गर्न असाध्यै मन छ। सरस्वतीको बालाई तिम्रो सानीमाको घरबाट हामीलाई पनि निम्तो आएको छ भनिदेऊ न बा। बिन्ती छ, यो कुरा चाहिँ गोप्य राख्नुपर्छ। फेरि सरस्वतीका बाले थाहा पाएपछि मेरो बासै भुटिन्छ। छोरा, जसरी हुन्छ मलाई एकचोटि सरस्वतीसँग भेट गराइदेऊ। तिम्रो यो गुण म बाँचुन्जेल बिर्सिने छैन छोरा। एउटी आमाको यो करुणा मिश्रित आज्ञालाई नकार्न मैले कहाँ सक्छु र सरस्वती। त्यसपछि मैले दाइको कुरा बिचमै काट्दै खुसी हुँदै भने, दाइ, त्यसो भए मेरी आमा यहीँ आउनु भएको छ? दाइले भन्नुभयो, हो, आमा आउनु भएको छ। तिम्रो घरमा गएको चाल पाए तिम्रो बुबाले छोड्नुहुन्न, त्यही भएर आमालाई भेट्न तिमी मेरी सानीमाको घर जानुपर्छ। हिँड, म तिमीलाई लिएर जान्छु। दाइले यति भनेर मोटरसाइकल स्टार्ट गर्नुभयो र भन्नुभयो, सरस्वती, बस। म धोतीको फेर मिलाउँदै दाइको मोटरसाइकलमा बसेँ। त्यसपछि दाइले मोटरसाइकलको रफ्तार बढाउनु भयो।
केही बेरपछि हामी एउटा ठुलो घरको नजिक पुग्दै थियौँ। त्यो घरको आँगनबाट रातो साडी लगाएकी एउटी महिलाले कम्मरमा हात लगाएर टाउको तनक्क तन्काएर हामीतिरै हेरिरहेको देखेँ। टाढाबाट हेर्दा ती महिला मलाई मेरी आमा जस्तै लाग्यो। हामी अलि नजिक पुग्यौँ। नभन्दै टाउको तनक्क तन्काएर हामीलाई हेर्ने महिला मेरी आमा नै हुनुहुन्थ्यो। आमाले आँगनमा उभिएर हामी आउने बाटो हेर्दै हुनुहुँदो रहेछ। आमालाई देख्न साथ मेरो मुटु भक्कानिँदै आयो। आँखाबाट आँसुको मूल फुट्न सुरु गरिहाल्यो। आमाको आँखाबाट पनि आँसु झर्दै गरेको मैले प्रष्ट देखिरहेको थिएँ। यत्रो वर्षपछि आमालाई आफ्नो आँखा अगाडि देख्दा मलाई कता कता म सपनामा त छैन जस्तो पनि लाग्यो। तर यो सपना थिएन, यो त एउटा मिठो विपना थियो जसलाई मैले कल्पना समेत गरेको थिइनँ। जिन्दगीमा सोचेर सम्झेर समय तोकेर तय गरिएका ती पल, काम र दिएका सरप्राइज हो यिनीहरूभन्दा पृथक हुँदो रहेछ अचानक मिल्ने कुरा। दाइले मोटरसाइकल स्लो गराउँदै अलिकति मोडेर आँगनमा लगेर रोक्नुभयो। म हत्तपत्त झरेँ र दगुर्दै गएर आमालाई गर्लम्मै अँगालो हालेर खुब रोएँ। आमाको न्यानो अँगालोको स्पर्शले मेरो वर्षौँसम्म कठाङ्ग्रिएर रहेको मुटुको गाँठो क्षणभरमै पग्लियो। आमा छोरी धेरै बेर अँगालोमै टाँसिएर खुब रोयौँ। अनि आमाले सुस्त मेरो टाउको उठाएर मेरो आँखाको आँसु पुस्दै धत लाटी, यसरी पनि रुन्छन् त कोही, नरो, के म मरेको छु र त यसरी रुनलाई भनेर भन्नुभयो। अनि त्यतिकैमा दाइले भन्नुभयो, सरस्वती आऊ भित्र कोठामा जाउँ अनि त्यही आनन्दले बसेर कुरा गरौँला। हल कोठामा थुप्रै मान्छे हुनुहुन्थ्यो। दाइले अर्को कोठामा लगेर, ल काकी तपाईँ आमा छोरी अब मजाले गफ गर्नुहोस्, म चाहिँ एकछिन यसो बाहिर कामहरू यसो सघाउँछु भनेर दाइ बाहिर निस्किनु भयो। आजको दिन मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसीको दिन थियो। मेरो मरिसकेको एउटा अभिलाषाले फेरि पुनर्जीवन पाएको थियो। एक अनाथले फेरि ममताको शीतल छहारी भेटेकी थिए। आमाले एकछिन मलाई बडा निहालेर हेर्नुभयो र भन्नुभयो, सरस्वती त किन यसरी दुब्लाएकी छोरी? शरीरमा रगत नै नभएको जस्तो देखिन्छ त, कि तँलाई कामको दुःख छ र हो भनेर सोध्नुभयो। मैले आमाको हातको औँला खेलाउँदै भने, आमा तपाईँहरूले मलाई एउटा गल्तीको लागि यति ठुलो सजाय दिन मिल्थ्यो? तपाईँहरूलाई अलिकति पनि मेरो माया लागेन? मेरो याद आएन आमा? म त सानै नै थिएँ, त्यति बुद्धि पनि पुगेन। हो, तपाईँहरूको इच्छा विपरीत विवाह गरे, तर आमा मन पराउनु, माया गर्नु अपराध हो र? मलाई कति आशा थियो आमा, तपाईँहरूले एक दिन मलाई अवश्य भित्राउनुहुन्छ भन्ने, तर उल्टै मेरो श्राद्ध समेत गर्नुभयो है। आमा जिउँदै छोरीको श्राद्ध गर्दा तपाईँहरूको अलिकति पनि हात कामेनन्? बुबा अझै पनि उस्तै कठोर हो र? आमा के मेरो कहिल्यै माफ गर्न नमिल्ने खालको गल्ती थियो? के छोराले पनि आफूले मन पराएर बिहे गरेको हुन्थ्यो भने उसलाई पनि समाजबाट बहिष्कार गरेर उसको श्राद्ध गर्न सक्नुहुन्थ्यो? मेरो कुराले आमा झन् भावुक हुनुभयो र आँखाबाट आँसु झार्दै भन्नुभयो, छोरी सरस्वती, तेरो माया नभएको भए तेरो बुबालाई झुट बोलेर, यत्रो जोखिम मोलेर निमन्त्रणा नआएको ठाउँमा पनि निमन्त्रणा आएको छ भन्ने पारेर म यसरी आउँथेँ र? भन् त छोरी। दुवैजनाको आँखा आँसुले भरिएको थियो। आमा छोरी कुरा गर्दै थियौँ, एक्कासी मेरो मोबाइलमा फोन आयो। यसो हेरेको माई हटको रहेछ। मैले आमालाई भने, आमा ज्वाइँको फोन आएको छ। आमाले उठा न त भन्नुभयो। मैले फोन उठाउँदै भने, हजुर दर्शन। उताबाट, वाह रे वाह, नाटोसँग लट्ठारिँदै मोटरसाइकलमा घुमेर अहिले मलाई यहाँ दर्शन गर्न, पतिव्रताको ढोङ रच्न, होइन तँलाई अलिकति पनि लाज लाग्दैन है? केही त शरम गर सरस्वती। पक्कै पनि तेरो यस्तै चक्कर छ भन्ने मलाई पहिलादेखि नै शङ्का लागिरहेको थियो के, तर प्रमाण भेटेको थिएन।
आज त झन् प्रमाण पनि भेटियो। तँलाई धन्यवाद छ सरस्वती। म यहाँ प्रदेशमा मरी मेटी कमाउने, तैँले भने नाटोसँग मोज मस्ती गरेर मेरो पसिनाको कमाई उडाउने। बहुत राम्रो काम गरिछस्, बहुत राम्रो काम। अब तँलाई के गर्नुपर्छ भन्ने कुरा मैले सोचिसकेको छु। उहाँको यस्तो कटु वचन सुन्दा मेरो कानको जाली नै फुट्ला जस्तो भयो। अब यताबाट मैले केही भनौँ भने आमाले सुन्नुहुन्छ र हाम्रो सम्बन्धको बारेमा थाहा पाउनुहुन्छ। आमालाई थप मेरो चिन्ता हुन्छ। यही सोचेर म संयमित हुँदै बोले, हजुरले जे सोच्नु भएको छ त्यस्तो केही पनि होइन। कतिपय अवस्थामा आँखाले देखेको कुरा पनि सत्य हुँदैनन्। यति बुझ्नुहोस् अहिलेलाई, बाँकी कुरा म घर पुगेर भन्छु। उहाँले, जस्ता घटियासँग मलाई केही पनि कुरा गर्नु छैन। अब जे कुरा गर्छ कानुनले गर्छ, चरित्रहीन आइमै भन्दै फोन झ्याप्पै काट्नुभयो। उहाँको तिखा वचन सिधै मेरो मुटुमा भाला जसरी रोपियो र चक्कर आएर ढल्छु कि जस्तो भयो। म ठुलो भुमरीको बीचमा परेर फनफनी घुमिरहेको छु कि जस्तो लाग्यो। खाएको विष लाग्नु त स्वाभाविक नै थियो, तर यहाँ त नखाएको विष पनि यति शक्तिशाली हुँदो रहेछ। त्यसपछि मैले आमालाई भने, आमा मलाई घर जानुपर्ने भयो। तपाईँ पनि जानुहुन्छ त मेरो घरमा? आमाले भन्नुभयो, म अहिले जाँदिनँ छोरी, तँसँग भेट्नु थियो भेटे, तर अलिक बेर सँगै गफ गरौँला भनेको। त आत्तिस किन छोरी, केही पर्यो त्यस्तो? ज्वाइँले तँलाई केही कुरामा गाली गर्नु भएर? मैले भने, त्यस्तो केही पनि होइन आमा, म अहिले जान्छु, बरु बुबा नभएको बेला मलाई यो नम्बरमा फोन गर्नुहोला भनेर मैले एउटा कपीको चिरकटोमा नम्बर छोडिदिएँ। त्यसपछि आमाले, छोरी ल फलफुल किनेर खाएस् भन्दै हातमा केही पैसा राखिदिनु भयो। म भने मान्छेहरूको भिड पन्छाउँदै त्यहाँबाट सरासर घरतिर हिँडेँ। आखिर म दाइको मोटरसाइकलमा गएको कुरा यति छिटै म घर पनि नपुग्दै उहाँलाई विदेशसम्म कसले पुर्यायो? आखिर को छ मेरो दुश्मन? म यस्तै सोच्दा सोच्दै घरमा आइपुगेँ। म घरमा आउँदाखेरि नन्द बार्दलीमा उभिएर आफ्नो कपाल चलाउँदै मसक्क मस्किँदै फोनमा कसैसँग कुरा गरिरहनु भएको थियो। मलाई देख्नासाथ हत्तपत्त फोन काटेर उहाँ कोठामा पस्नुभयो। मेरो भने श्रीमानको कुराले मन आकुल व्याकुल भइरहेको थियो। म भान्सा कोठामा गएँ, फ्रिजबाट एक बोतल चिसो पानी निकालेँ र पिएँ। कपडा र तनमा सल्केको आगो पो चिसो पानीले सजिलै निभाउन सक्छ। यो त मन अनि सम्बन्धमा सल्केको आगो थियो। यो आगोलाई त्यो चिसो पानीले त्यति सहजै निभाउन कसरी सक्थ्यो र म घर पुगेको केही बेरमा फेरि श्रीमानको फोन आयो। मैले फोन उठाएर हेल्लो पनि भन्न नपाउँदै उहाँले ठुलो स्वरले गर्जिँदै भन्नुभयो, बल्ल घर मुन्टिनु भयो महारानी। तँलाई के लाग्छ? बुढो परदेशमा छ, उसलाई घरतिरको कुरा केही पनि थाहा हुँदैन। मैले यहाँ जे गरे पनि, जहाँ गए पनि, जसो गरे पनि उसले देख्ने होइन, सुन्ने होइन। यही सोचेकी होली छैन तैँले? यति कुरा याद राख, मलाई तेरा हरेक करतुत थाहा हुन्छ। त आफ्नो मनमर्जी गर्नलाई त्यति स्वतन्त्र पनि छैनस्। जसरी भुर्र उडेर जाने पन्छीको पखेटा काटिदिएपछि पिन्जडामा कैद हुनुपर्छ नि, हो त्यसरी नै तर तेरा हरेक क्रियाकलाप मेरो मनभित्र कैद भइरहेका छन्। याद राखेस्, त सीसीटीभीको निगरानीमा छेस्। यति भनेर म एक शब्द पनि बोल्न नपाउँदै उहाँले फेरि फोन काट्नुभयो। मलाई भने आफूले आफ्नो सत्यतालाई प्रस्तुत गर्न नपाएको र उहाँका थुप्रै भ्रमित कुराहरू सुन्न परिरहेकोमा एकदम रिस उठिरहेको थियो। आखिर म घर आउन साथ फेरि म आएको जानकारी पनि उहाँलाई प्राप्त भइसक्यो। भनेपछि यो कुरा उहाँसम्म पुर्याउने मान्छे अनि टाढाको त पक्कै पनि होइन। मेरो शङ्काको भुमरी नन्दमाथि गएर फनफनी घुमिरह्यो। नन्दले म आउन साथ आत्तिदै फोन काटेको पनि हो र म चिनी ल्याउन जाँदा देखेको पनि हो। भनेपछि पक्कै यहाँ नै हुनुपर्छ हाम्रो सम्बन्धमा दरार ल्याउने व्यक्ति। म यस्तै सोचिरहेकी थिएँ।
नन्द बिस्तारै भर्याङबाट झरेर म बसेको सोफा छेउमा आएर बस्नुभयो र भन्नुभयो, भाउजू आज हजुर किन एकदम निराश देखिरहनु भएको? के भयो हजुरलाई? मैले मनमा नै दाइलाई हुँदै नभएको कुरा लगाएर अहिले फेरि मसँग साक्षी हुन आए कि यिनी कति लाज पनि नभएकी हुन्। तर ओठमा भने एक शब्द पनि ल्याउन सकिनँ। अनि नन्दले फेरि अर्को पटक भन्नुभयो, भाउजू के भयो के तपाईँलाई? भन्नुहोस् न, मलाई त केही पनि कुरा लुकाउनु हुन्न थियो त। आज फेरि किन केही पनि बोल्नुहुन्न? म केही भन्न खोज्दै थिएँ, त्यत्तिकैमा छोरो आएर, मामु भोक लाग्यो, केही खानेकुरा बनाइदिनुहोस् न। छोराले भनेपछि म जुरुक्क उठेर भान्सातिर लागेँ। भोलिपल्टदेखि श्रीमानको फोन आएन। यताबाट मैले बारम्बार कोसिस गरिरहेको थिएँ, उहाँको फोन लागेन। उहाँले मलाई फोन नम्बर, मेसेन्जर, भाइबर, इमो लगायतका सबैमा ब्लक गर्नुभएछ। त्यो समयमा मलाई एकदम धेरै तनाव भइरहेको थियो। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई भनौँ, मन एकदम जलिरहेको थियो। तर कसैलाई भनेर केही हुनेवाला पनि थिएन। बरु उहाँलाई नै विश्वास दिलाउन जरुरी थियो। तर कसरी गर्नु? अब त झन् कुरा गर्ने माध्यम पनि केही पनि थिएन। दिनहरू बित्दै गए। बिस्तारै मलाई कसैसँग बोल्न मन नलाग्ने, एकान्त प्रिय लाग्ने, कसैको आवाज सुन्दा पनि झर्को लाग्ने हुन थाल्यो। उहाँ सम्पर्कविहीन भएको पनि 18 दिन भइसकेछ। मेरो मन एकदमै आत्तिएको थियो। कतै आवेशमा उहाँले आफैलाई चोट त पुर्याउनु भएन भनेर। मलाई असाध्यै गाह्रो भएपछि एकचोटि नन्दलाई सोध्न मन लाग्यो र नन्दको कोठामा गएँ। उहाँले बाबु नानीलाई पढाउँदै हुनुहुन्थ्यो। मैले, नानु एकछिन यता आउनु न भने। अनि उहाँ कोठाबाट बाहिर निस्कँदै भन्नुभयो, के भएर भाउजू? मैले भने, नानु दाइले हजुरलाई फोन गर्नुभएको छ कि नै? हेर्नु न, 18 दिन भइसक्यो, मसँग त फोन सम्पर्क केही पनि भएको छैन। मन एकदम आत्तिएको छ मेरो, त्यही भएर हजुरलाई सोध्न आएको। मेरो कुरा सुनेपछि नन्दले भन्नुभयो, भाउजू आजभोलि त धेरै दिन भयो, दाइसँग त मेरो पनि केही कुरा भएकै छैन। भाउजू खास के कुरा हो तपाईँहरू बिचमा? के झगडा परेको छ कि क्या हो? कि के भइरहेछ? आजभोलि किन मलाई पनि केही पनि कुरा सेयर गर्नुहुन्न तपाईँ? पहिले त यस्तो होइन त। प्लिज भाउजू, मलाई केही पनि कुरा नलुकाइकन भन्नु त। तपाईँले सेयर गरेपछि बरु म तपाईँलाई सहयोग पो गर्न सक्छु कि? नन्दले भन्नुभयो। त्यसपछि मैले पनि हामी बिचमा भएका सबै कुरा उहाँ समक्ष पोखेँ। मेरा कुरा सुनेर उहाँ पनि आश्चर्यचकित हुनुभयो र भन्नुभयो, भाउजू मलाई पहिले नै किन नभन्नु भएको? मैले भने, नानु नराम्रो नमान्नु होला, मलाई लागेको थियो यी सबै कुरा दाइलाई पुर्याउने कतै हजुर त होइन भनेर। मेरो कुरा सुनेपछि नन्द भावुक हुँदै गहभरि आँसु पार्दै भन्नुभयो, भाउजू हजुरले कसरी सोच्न सक्नुभयो? मैले यस्तो घटिया काम कसरी गर्न सक्छु? सम्बन्ध के हो? सम्बन्धमा चिसो आएपछि त्यो कसरी टुट्छ र माया गरेको मान्छे सधैँको लागि गुमाउनु पर्दाको पीडा कस्तो हुन्छ? भाउजू त्यो मैले भन्दा राम्रोसँग अरू कसले बुझेको होला? फेरि यी सबै कुराहरू मैले भोगिसकेको पनि छु। हेर्नु, एकपल्ट दुःख भोगेको मान्छेले अरूलाई त्यति दुःखको खाल्टोमा हाल्न कहाँ सक्छ होला र? फेरि तपाईँले मलाई एउटा असल साथी र अभिभावक बनेर साथ पनि दिनुभएको छ। हेर्नु, त्यो कुरा मैले कहिले पनि भुल्न सक्दिनँ। र एउटा कुरा याद राख्नु, जुन थालीमा खायो त्यसैमा थुक्ने मेरो बानी छैन भाउजू। यति कुरा गर्दा गर्दै उहाँका आँखाका डिलबाट आँसु टिलपिल गरेर झर्न थालिसकेका थिए। उहाँको त्यो आँसुले मलाई कमजोर बनायो। उहाँको कुरा गराई र आँखाको आँसुले उहाँले यस्तो हरकत गर्न सक्नुहुन्न जस्तो लाग्यो र उल्टै मलाई उहाँप्रति गरेको शङ्का र व्यवहारप्रति ग्लानि भयो। र मैले भने, सरी नानु, मलाई माफ गर्नु। 21 दिनको दिन रातको करिब 10 बजेतिर म झपक्क निदाउन थालेको रहेछु। 81 टिडिङ टिडिङ गर्दै मूल ढोकामा घन्टी बज्यो। आखिर को होला त यति राति?
ससाना केटाकेटी र महिला मात्र भएको घरमा, ती पनि रातिको समयमा एक्कासी कसैको आगमनले मूलद्वारको घन्टी बज्दा म झसङ्ग भएँ। तत्काल गएर ढोका खोल्नको लागि मलाई भित्रैबाट आँट आएन। घन्टी लगातार बजिरहन थाल्यो। बच्चाहरू निदाइसकेका थिए। मस्त सुतेका कलिला बच्चाहरूको निन्द्रा खलबल्याउन पनि मन लागेन। म जुरुक्क उठेँ, ह्याङ्गरमा झुन्डिएको सल ताने र सपक्क ओढे। अर्को कोठामा सुतेकी नन्दलाई बोलाउन गए। उहाँ भित्रबाट चुक्कुल लगाएर सुत्नु भएको थियो। सायद निदाइसक्नु भएको थियो। मैले ढोकामा ढकढक गरेर, नानु एकछिन उठ्नु न। यति भनेपछि उहाँले आँखा मिच्दै जिउ तनक्क तन्काउँदै ढोका खोल्नुभयो। के भयो भाउजू, किन बोलाउनु भएको मलाई? केही समस्या पर्यो र? मैले भने, हेर्नुहोस् न नानु, अलि अघिदेखि नै हो घरको घन्टी एकनासले बजिरहेको छ। यति राति को आएको होला? मलाई त एक्लै ढोका खोल्न जान नि डर लागेर हजुरलाई उठाउन आएको। तब उहाँले भन्नुभयो, ए अँ त साँच्चै घन्टी बजेको आवाज त आइरहेको छ त। कोही मान्छे केही समस्यामा परेर हामीलाई बोलाउन पो आएको हो कि? होइन, हामी यसरी डराउनु हुँदैन। हिँड्नुहोस्, जाम ढोका खोलौँ। उहाँले भनेपछि र उहाँ मेरो अघि अघि लागिसकेपछि म उहाँको पछि पछि लागेँ। हामी भर्याङबाट ओर्लियौँ। बरन्डाको बिजुली बत्तीको स्विच बोर्ड भने बैठक कोठामै थियो। बैठक कोठामा पुगेपछि मैले बरन्डाको स्विच अन गरेँ। बाहिर बरन्डाको बत्ती बल्यो। हामी मूल ढोका नजिक पुग्यौँ। नानुले सुस्त ढोकाको चुकुल खोल्दै भन्नुभयो, को हुनुहुन्छ? बाहिर एउटा हट्टाकट्टा जवान मान्छे 2-3वटा लगेजको साथमा टक्क उभिरहेको देखियो। त्यहाँ हाम्रो आँखाले जे देख्दै थियो त्यो कुरामा हामीलाई विश्वास गर्नै गाह्रो भइरहेको थियो। मेरो मन एक्कासी ढप्प फुलेर आयो। नानुले पनि आश्चर्यचकित हुँदै, ओ माई गड दाई, तपाईँ भनेर गर्लम्म अँगालो हाल्नुभयो। यति रातिमा आएर घन्टी बजाउने मान्छे अरू कोही नभएर मेरो श्रीमान नै हुनुहुन्थ्यो। अनि उहाँले नानुको नाकको टुप्पो समातेर बटार्दै भन्नुभयो, कस्तो लाग्यो त नानी तेरो दाईको सरप्राइज? मलाई भने उहाँलाई अकस्मात देख्दा अलिकति धक, अलिकति लाज, अलिकति डर लागेको जस्तो कस्तो कस्तो अलिक फरक अनुभूति भइरहेको थियो। नानुले भन्नुभयो, तपाईँको सरप्राइज त लास्टै खतरा के? भाउजूले यहाँ घरमा को मान्छे आयो भनेर डराएर कस्तो? नानुले फेरि अर्को प्रसङ्ग जोड्दै भन्नुभयो, दाइ हजुर पनि कस्तो मान्छे के? एकाएक सम्पर्क विहीन भइदिने हो त? अनि भाउजूलाई हजुरको कति चिन्ता लागिरहेको थियो। कमसेकम म आउँदैछु त भन्नुपर्छ नि। नन्दले बोल्दै गर्दा उहाँले नन्दको कुरालाई बिचमै काटेर भन्नुभयो, छोड अहिलेलाई ती कुरा छोड। अनि मलाई के बाहिर नै राख्ने विचार हो कि घरभित्र पनि आउन दिने हो? अनि नानुले हाँस्दै, हजुरलाई कसले रोकेको छ र? हिँड्नुहोस् भित्र भनेर भन्नुभयो। अनि नानु र मैले ती लगेजहरूलाई बैठक कोठामा लगेर राख्यौँ। उहाँले जुत्ता मोजा खोलेर र्याकमा राखेर बाथरुममा पसेर हातखुट्टा धोएर सोफामा आएर बस्नुभयो। अनि नानुलाई भन्नुभयो, नानु एक गिलास मनतातो पानी पिला त। नानुले हस्ताई भन्दै भान्सातिर छिर्नुभयो। मैले दर्शन गरौँ हजुर भनेर उहाँको खुट्टा तानेर ढोग्नै लागेको थिएँ। उहाँले नाटक नगर भन्दै मैले ढोग्न लागेको खुट्टा उल्टै मेरो छातीमा बजार्नुभयो। उहाँको लात्तीको बलले म हुत्तिएर भर्याङको डन्डीमा गएर नराम्रो तरिकाले ठोकिए। मेरो अगाडि पहेँले तोरीका फुल फुले जस्तो भयो। टाउको झनन्न गरिरहेको थियो। म एकछिन नराम्रोसँग रन्थनिएँ। त्यो ठोक्काइले मेरो निधारमा टुटुल्को उठेको थियो। उहाँको यस्तो व्यवहारले मेरो मन एकदम नराम्रोसँग कुँडियो। त्यही पनि लाचार हुँदै निधारको टुटुल्को मसार्दै उहाँ बसेको सोफाको छेउमा गएर बसे। उहाँले मलाई राम्रोसँग एक नजर पनि हेर्नु भएन। एकछिनमा नानुले मनतातो पानी लिएर आउनुभयो र उहाँलाई दिँदै भन्नुभयो, दाई भाउजू मेरो भोलि धेरै काम छ, म सुत्छु है अब।
तपाईँहरू यसो गफ गर्दै गर्नुहोस्, म गएको ल, गुड नाइट भन्दै उहाँ आफ्नो कोठातिर लाग्नुभयो। नानु कोठामा गएपछि बल्ल मैले बोल्ने मौका पाएँ र भने, बुढो आखिर के भएको छ हजुरलाई? किन यस्तो पशुवत व्यवहार गर्दै हुनुहुन्छ? के यही दिन देखाउनलाई हो मलाई मरिहत्ते गरेर विवाह गरेको? आखिर मेरो के गल्ती छ? मैले गर्दै नगरेको गल्तीको सजाय मलाई किन दिँदै हुनुहुन्छ? मैले रुँदै भने। तर मेरा कुराले उहाँलाई अलिकति पनि छोएन। उल्टै मलाई मेरो माया, इज्जत र केयर गरेको जस्तो नाटक तैँले देखाउनु पर्दैन। हेर, म यत्तिकै हतार हतार नेपाल आएको होइन। के गर्नुपर्छ सबै कुरा सोचेर आएको छु, बुझिस् भनेर भन्नुभयो। मैले फेरि भने, के भएको छ के? हजुर खालि टेढो कुरा मात्र गर्नुहुन्छ, मेरो कुरै सुन्न चाहनुहुन्न। यसरी पनि हुन्छ र? शङ्काले त लङ्का नै जलाउँछ हजुर, उहाँले भन्नुभयो। चुपलाक, अहिले यो झगडा गर्ने समय होइन। यति भनेर जुरुक्क उठेर कोठातिर लाग्नुभयो। म पनि उहाँको पछि पछि लागेँ। कोठामा छिर्यौँ। त्यसपछि कोठामा पुगेपछि उहाँले आफूले लगाएको कपडा फुकालेर टोकरीमा राखेर दराजबाट नयाँ तौलिया निकालेर त्यही तौलिया कम्मरमा बेरेर अर्को कोठामा पस्नुभयो। म भने मुख दर्शक भएर उहाँले गरेका क्रियाकलापहरू हेरिरहेकी थिएँ र आफ्नो कर्मलाई धिक्कारिरहेको थिएँ। अनि अर्को कोठामा पुग्नासाथ उहाँले भित्रबाट जोडले ढोका ढ्याप्प गरेर चुक्कुल लगाएर सुत्नुभयो। त्यता ढोकाको चुक्कुल लाग्यो भने यता मेरो मनमा एक नासले पहिरो खसिरह्यो। अब मलाई लाग्यो हरेक सुख दुःखमा साथ दिने मेरो जीवनसाथीसँगको मिठो प्यार सकियो। जिन्दगीको दियोमा विश्वासको तेल सकियो। सुनौलो भविष्य कोर्दै गरेको मसी पोखियो। उहाँको मनमा अङ्कुराउँदै गरेको प्रेमको मुना निमुठियो। अब त उहाँको मनै फेरियो, ओछ्यानै फेरियो, कोठै फेरियो। अझै कति कुरा फेरिँदै जाने हुन् र ती फेरिएका कुराहरूसँग मैले कति सम्झौता गर्नुपर्ने हो। यो कस्तो नियति मेरो। माइत जाउँ त माइतीको ढोका सधैँको लागि बन्द भइसक्यो। घरमा पनि पतिको मन मैलियो। मेरो प्रमुख ऊर्जाको स्रोत मेरो श्रीमान। उहाँले नै मलाई पराईको व्यवहार गरेपछि म कहाँ जाउँ, कसलाई पोखौँ यो मनको बह। मेरो मनमा यस्तै कुराहरूको भुमरी चलिरह्यो। आँखाबाट अविरल आँसुको वर्षा भइरह्यो। त्यसरी मसँग मुन्टो बटारेर अर्को कोठामा सुत्न गएको मेरो श्रीमानलाई निन्द्रा आयो कि आएन खै मलाई थाहा भएन। तर मेरो आँखामा भने एक झिमिक्क पनि निन्द्रा आएन। अब भोलिको सूर्योदयले जिन्दगीको कस्तो मोड ल्याउने हो थाहा छैन। तर मलाई एकरति पनि उहाँसँग छुट्टिएर बस्न मन छैन। म उहाँलाई धेरै प्रेम गर्छु। उहाँ बिनाको जिन्दगी मैले कल्पना पनि गरेको छैन। हे ईश्वर, उहाँको आँखाबाट म प्रतिको अविश्वासको पट्टी खोलिदेऊ। यस्तै सोचमा डुबेकोले मलाई रातभरि निन्द्रा लागेन। बिहान पख झपक्क आँखा लागेछ। उठ्छु भन्दा भन्दै घडीले 8 बजाइसकेछ। हत्तपत्त उठेर नित्य कर्म गरेर भान्सा कोठामा छिरे। भान्सा कोठाको कुर्सीमा छोरी बसिरहेकी थिए। नन्दले छोरीको लागि दुधमा हर्लिक्स घोल्दै हुनुहुँदो रहेछ। मलाई देखेपछि के भयो भाउजू, सन्चो भएन र हजुरलाई भनेर सोध्नुभयो। मैले उहाँको प्रश्नको जवाफ नदिइकन मैले आफ्नो प्रश्न तेर्स्याएँ। नानु, बाबु र दाइ खोइ त, कतै गएको हो र? देख्दिन त। तब नानुले भन्नुभयो, लौ कस्तो अचम्म, तपाईँलाई थाहा छैन र? दाइ र सौरभ त बिहानै बुटवल गएको हो, नयाँ कार किन्ने रे भनेर। उहाँको कुरा सुनेर म 3 छक्क परेँ। हिजो विदेशबाट आउने, आज गाडी किन्न जाने, कस्तो अचम्मको हतार हो उहाँलाई। मलाई एकचोटि जानकारी दिन नि जरुरी ठान्नु भएन उहाँले। अनि मैले नानुलाई भने, खै मलाई त केही पनि भन्नु भएन उहाँले। नानु, दाइ मसँग रिसाइरहनु भएको छ। न त मेरो अनुहार नै हेर्नुहुन्छ, न त मेरो कुरा सुन्नुहुन्छ। आफ्नो भएर पनि उहाँले पराईको व्यवहार गर्नुहुन्छ। मलाई असाध्यै गाह्रो भएको छ।
म के गरौँ नानु? तब नानुले भन्नुभयो, भाउजू पिर नगर्नु, म दाइ आएपछि सबै कुरा गर्छु। त्यसपछि मैले भने, होइन अहिले केही पनि नभन्नु नानु, सर्वप्रथम त मेरो बारेमा उहाँलाई नराम्रो सुनाउने व्यक्ति को रहेछ त्यो पत्ता लगाउँ, त्यसपछि जे गर्नुपर्ने हो गरौँला। तब नानुले पनि हस् भाउजू, तपाईँलाई म सके जति सहयोग गर्नेछु, यति भनेर दरिलो आश्वासन देखाउनु भयो। साँझपख बुटवलबाट नयाँ गाडी आँगनमा आयो। छोरो खुसी हुँदै, मामु हाम्रो घरमा पनि नयाँ गाडी भयो हेर्नुहोस् त भन्दै आयो। बुढा भने एक शब्द पनि बोल्नु भएन। रात परेपछि हिजोकै प्रक्रिया दोहोरियो। उहाँ झर्केर बोल्ने, मैले पकाएको खानामा खोट लाउने, मैले गरेको कुनै पनि काम मन नपराउने, एकदम फरक अनि उग्र स्वभावको हुनुभयो। मैले केही बोल्न खोजे मलाई हातै हाल्ने, यस्ता गतिविधि उहाँमा बढिरहेको थिए। गाडी लिएको केही दिनपछि सुपा देउराली मन्दिरमा लगेर गाडीको पूजा गर्ने कुरा छोराले मलाई सुनायो। भोलि बिहान सबैजना गाडीको पूजा गर्न जाने रे मामु, उसले भनेको थियो। म चाँडै उठेर नुहाई धुवाई गरेर पूजा सामग्री तयार पारे। सबैजना उठेर तयार भएर गाडीमा गएर बस्नुभयो। म पनि हातमा पूजा थालीको टोकरी लगेर गाडीको ढोका खोलेर बस्न लाग्दै थिएँ। उहाँले एक्कासी, त कहाँ हो? जस्तो कुरूपाईमा मेरो यो सुन्दर गाडीमा बसेको सुहाउँछ? तँलाई कसले जान भनेको? मैले भनेको थिएँ? कुन आधारमा जान थाले के होस्? मेरो यो महँगो गाडीमा त जस्तो सस्तो आइमै बसेको सुहाउँछ? तैँले के सोचिस्? मैले यो गाडी तेरो लागि किनेको? जा जा, पहिला आफ्नो अनुहार गएर एकचोटि ऐनामा हेर। उहाँका यस्ता तिखा भाला रोपेको वचन मलाई सहन असाध्यै गाह्रो भयो। मुटु फुट्ला जस्तो भयो। हातमा छोपेको पूजाको टोकरी गाडीभित्र राखिदिएर म दगुर्दै घरभित्र आएर खुब रोएँ। बुढाबुढीको झगडा परालको आगो होला भन्ने सोचेको थिएँ, तर हाम्रो सम्बन्धमा सल्केको आगो परालको थिएन, यो त भुसको आगो थियो, जो सल्किएपछि निभ्नै जान्दैन। म कमजोर प्रस्तुत हुँदा मैले कयौँ पटक शारीरिक यातना र मानसिक यातना झेलिरहनु पर्यो। अब मलाई लाग्यो म कमजोर भएर हो उहाँले मलाई धेरै पटक दुर्व्यवहार गर्नुभएको। अरे सहनुको पनि त सीमा हुन्छ, एउटा परिधि हुन्छ। यो ममाथिको अपमान र अन्यायलाई मैले बारम्बार यसरी नजरअन्दाज गर्नु हुँदैन। यही कुराहरू सोचेर धेरै हिम्मत जुटाएर मैले स्थानीय मेलमिलाप केन्द्रमा घरेलु हिंसामा परेको छु भनेर उजुरी दिएँ। अर्को दिन बिहानै मेलमिलाप केन्द्रका दिदी बहिनीहरू आउनुभयो। श्रीमानले टेलिभिजन हेर्दै हुनुहुन्थ्यो। दिदी बहिनीको टोली आएर सरस्वती, ए सरस्वती भनेर बोलाएपछि म बाहिर गएँ अनि उहाँहरूलाई भित्रै बैठक कोठामै बोलाएर सोफामा बसाएँ। एक्कासी महिलाहरूको टोली देख्दा उहाँले अलिकति अप्ठ्यारो महसुस गर्नुभयो। महिला टोलीको अध्यक्ष रमा दिदीले भन्नुभयो, भाइ, मान्छे हेर्दा त भलाद्मी हुनुहुन्छ, पढे लेखेको शिक्षित मान्छेले आफ्नो श्रीमतीलाई यस्तो तुच्छ व्यवहार गर्छन् त? आखिर के गल्ती गरेकी छन् र सरस्वतीले, जो तपाईँले उनीमाथि अत्याचार गरिरहनु भएको छ? त्यसपछि मेरो श्रीमानले जङ्गिँदै भन्नुभयो, यसका क्रियाकलापहरू हजुरलाई के थाहा छ र यो के गर्छ, कहाँ कहाँ जान्छ, कोसँग यसको चक्कर छ, यसले मलाई कति घात गरेकी छे? यी कुराहरू मैले भन्दाखेरि अपत्यारिलो लाग्ला, तर बच्चाहरूले झुट बोल्दैनन्। यो कुरा त तपाईँलाई पक्कै थाहा होला नि, होइन? यति भनेपछि उहाँले, छोरा सौरभ, यहाँ तल बैठक कोठामा आऊ त, महत्त्वपूर्ण काम छ। यो सुन्ने बित्तिकै छोरा सौरभ पनि भर्याङबाट बैठक कोठामा ओर्लिन्छ र भन्छ, हजुर ड्याडी भन्नु न, के भयो? अनि उहाँले, छोरा, यहाँहरूलाई तिम्रो मामुको सबै हरकतहरू सुनाइदेऊ त। तिमी त मेरो प्यारो छोरा हो, तिमी त झुट बोल्दैनौ नि, यहाँहरूलाई सबै साँचो साँचो कुरा भनिदेऊ त भनेर भन्नुभयो। मेरो अगाडि जे भइरहेको छ त्यो देख्दा म छाँगाबाट खसे जस्तै हुन्छु। हाम्रो घरको सिसिटिभी त अरू कोही नभएर 9 महिना कोखमा राखेर मैले जन्माएको मेरै छोरो पो रहेछ। हामी दुईको सम्बन्धमा आगो सल्काउने कुनै बाहिरको व्यक्ति थिएन।
मलाई त्यो दृश्य देख्दा खपी नसक्नुहुन्छ। जसलाई मैले 9 महिना गर्भमा राखेर पेट चिरेर जन्माएको हुँ, 10 धारा दुध पिलाएर हुर्काएको हुँ, उही छोरो आज मेरो अगाडि मेरै विरुद्धमा बोल्दै थियो। मैले मेरो सपनामा समेत कल्पना नगरेको विषय मेरो आँखा अगाडि घुमिरहेको थियो। छोरालाई यो रूपमा आफ्नो अगाडि देख्दा मेरो आँखाबाट बरर आँसु झर्छ। म सोच्छु, आखिर म कहाँ चुकेँ? म त आफ्नो परिवारलाई अगाध प्रेम गर्ने नारी, पतिलाई परमेश्वर ठान्ने नारी। ए भगवान, आखिर मेरो मात्र यसरी बारम्बार अग्नि परीक्षा किन लिइरहेका छौ? मलाई त्यो बेला आफूले टेकेको जमिन कतै भाँसिएको जस्तो लाग्यो र यो संसारमा मेरो आफ्नो भन्ने कोही पनि रहेनछ जस्तो पनि लाग्यो। मैले आफूलाई एकदम कमजोर अनि एक्लो महसुस गरेँ। केही बोल्छु भन्छु, बोल्ने शब्दहरू पनि कतै हराएको जस्तो भयो। ओठहरू थरथर काँपिरहेका थिए। आफ्नै उत्पादनको त भर नहुँदो रहेछ, अझ अरूको उत्पादनको त के आशा र भरोसा गर्नु? र यो बाँकी दुनियाँको त झन् के कुरा? टुटेको दिलको गरामा अलिकति हिम्मतको आली लगाएर मैले भने, छोरा सौरभ, तिमी? ऊ घोसे मुन्टो लगाएर उभियो। मेलमिलाप केन्द्रका दिदी बहिनीहरू पनि सौरभलाई हेरेको हेरे हुनुभयो। अनि रमा दिदीले भन्नुभयो, भन सौरभ, तिमी के भन्न चाहन्छौ? तब छोराले भन्छ, आन्टी, मम्मीको चाला ठिक छैन। ड्याडीले शङ्का गर्नु पनि जायज हो। मम्मीका हरकतहरू नै शङ्का गर्ने खालका छन् त। अनि ड्याडीलाई किन रिस नउठोस्? कहिले कसको मोटरसाइकलमा घुम्न जाने, एकछिन काम छ भनेर घर बाहिर गएको मान्छे धेरै बेर उतै हराउने, काममा मन पनि नलगाउने, खोइ कसलाई सम्झेर टोलाइरहने। यस्तो देखेपछि मैले ड्याडीलाई भन्नु परेन त? यस्तै गर्दा गर्दै मेरो साथी अतुलको मम्मी, अतुल र अतुलको ड्याडीलाई छोडेर पहिला गएकी हो। अतुल कस्तो दुखी हुन्छ, मलाई त त्यस्तो देखेर आजभोलि कुनै पनि मम्मीहरूको विश्वासै लाग्दैन। यति भनेर आफ्नो कुरा सकेपछि छोरा सौरभ आफ्नो कोठातिर लाग्छ। मेरो भने मन एक तमासको हुन्छ। सौरभ कोठामा गएपछि श्रीमानले आफू बलियो भएको भाव दर्शाउँदै भन्नुभयो, दिदी बहिनी हो, हजुरहरूलाई अझै केही भन्नु छ कि कुरा बुझ्नुभयो? यहाँ घात त म माथि भएको छ, न्याय त मलाई चाहिएको छ। होइन, तपाईँहरूलाई उजुरी दिन जानुपर्ने हो त म? तर यहाँ त जो चोर उसकै ठुलो स्वर पो भयो। मेलमिलाप केन्द्रका दिदी बहिनीहरूले मेरो श्रीमानलाई सम्झाउँदै भन्नुभयो, भाइ, एउटा कुरा याद राख्नु, कुनै पनि महिलाले आफ्नो घरको कुरा बाहिर सित्तिमित्ती ल्याउँदैनन्। उनले घरभित्रै मिलाउन हर सम्भव प्रयास गरिरहेकी हुन्छन्। हेर्नुहोस्, सहनशीलताले पराकाष्ठा नागेपछि उनी बल्ल आफूलाई न्याय दिलाउन कानुनको ढोका ढकढकाउन बाध्य हुन्छन्। र अर्को कुरा, सरस्वती कस्तो आचरणको महिला हो, उनका हरेक गतिविधिहरू हामी लगायत सिङ्गो समाजलाई पनि थाहा छ। र रह्यो बाबुको कुरा, उसले अझै जिन्दगी बुझेको छैन, भोगेको छैन। उसको अगाडि जे प्रस्तुत भइदियो त्यसैलाई उसले सत्य मान्छ। आँखाले जे देख्छ, कानले जे सुन्छ त्यो नै सही, अरू सबै गलत भन्छ र सबैलाई त्यही व्यवहार पनि गर्छ। हेर्नुहोस्, उसको मनमा उसको साथीको मम्मीको कुरा नराम्रोसँग गढेको छ, त्यसैले उसले सबै महिलालाई एउटै तराजुमा राखेको छ। र आफ्नो मम्मीलाई उसले पनि अतुलको मम्मीको नजरले हेरिरहेको छ। यस्तो अवस्थामा त हजुरले बरु उसलाई सम्झाउनु पर्ने हो, बाबु, सबै नारी अनि सबै पुरुष खराब हुँदैनन् भनेर। उल्टे उसको कुरालाई बढुवा दिएर आफ्नो अर्धाङ्गिनी माथि हातपात गर्नुहुन्छ? यसरी त हुँदैन नि भाइ। हेर्नुहोस्, खोट लगाउने मनसाय भएको व्यक्तिले त पूर्ण चन्द्रमामा पनि दाग देख्छ। अनि अर्को कुरा, कानुनले पनि हरेक कुराको प्रमाण खोज्छ नि भाइ। आखिर तपाईँको श्रीमतीको अवैध सम्बन्ध छ भन्ने कुराको तपाईँसँग के प्रमाण छ? ल भन्नुहोस् त। उहाँ केही बोल्न खोज्दै हुनुहुन्थ्यो। त्यति बेला नै उहाँको चार्जमा लगाएको मोबाइलमा फोन आउँछ र उहाँले चार्जबाट मोबाइल थुतेर एकछिन है भनेर बाहिर निस्किनुहुन्छ। उहाँ मोबाइल लिएर बाहिर गएपछि म भान्साकोठा छिरेर चिया उमाल्छु अनि दिदीबहिनीहरूलाई चिया पिलाउँछु। करिब 15 मिनटपछि श्रीमान भित्र आउनुहुन्छ। उहाँ भित्र आउँदाखेरि उहाँको अनुहारको रङ्ग फुङ्ग उडेको जस्तो देखिन्छ।
उहाँ सरासर कोठामा पस्नुहुन्छ र कोठामा पस्नासाथ मलाई सरस्वती एकछिन यता आ त भन्नुहुन्छ। म दिदीबहिनीहरूलाई एकछिन है भनेर सोफाबाट उठेर उहाँ पसेको कोठामा जान्छु र भन्छु, के भयो, किन बोलाउनु भएको? तब उहाँले बोलीमा रिस मिसाउँदै भन्नुहुन्छ, सरस्वती, तैँले मेलमिलाप केन्द्रका दिदीबहिनीहरूलाई यहाँ घरमा बोलाएर ठिक गरिनस्। तैँले मेरो बदनाम गर्न खोजिस्, आफू सही र मलाई गलत साबित गराउन खोजिस्। समाजको नजरमा मलाई मूर्ख र निर्दयी श्रीमान रहेछ भन्ने पारिस्। त जस्तो श्रीमानको इज्जत गर्न नजान्ने, घरको कुरा बाहिर लैजाने यस्तो महिलासँग अब म एउटै छतमुनि कुनै पनि हालतमा मिलेर बस्न सक्दिनँ। तैँले सोचेको थिइस् होला होइन, मेलमिलाप केन्द्रका दिदीबहिनीहरूलाई ल्याएर मसँग जबरजस्ती मिलेर बस्छु भनेर। तर सरस्वती, त्यस्तो कदापि हुने छैन। अब त झन् मेरो मन मोडियो। अब हामी अलग हुने दिन आइसक्यो। म तँलाई डिभोर्स दिन्छु। त्यसपछि त आफ्नो बाटो, म आफ्नो। मैले उहाँमा सकारात्मक परिवर्तन आउला भन्ने सोचेको थिएँ। दिदीबहिनीहरूको कुरा सुनेपछि अब त पक्कै मलाई बुझ्नुहुन्छ होला सोचेको थिएँ। तर अफसोच, उहाँलाई त मेरा र म सम्बन्धित कुनै पनि कुराले नछुने भयो। अब त उल्टै डिभोर्स गर्छु पो भन्नुहुन्छ। उहाँको कुराले म एकदम स्तब्ध हुन्छु। मैले छुट्न चाहेको भए त मेलमिलाप केन्द्रमा जाने नै थिइनँ। कति सजिलै डिभोर्स गर्छु भन्न सक्नुभयो। उहाँले हिजोको दिनमा गरेका बाचाहरू कति सजिलै बिर्सिनु भयो। उहाँको मुखबाट डिभोर्स शब्द सुन्नासाथ मलाई रुन आउँछ। म गहभरि आँसु पार्दै भन्छु, ओहो, कति सजिलै भन्नुभयो है डिभोर्स गर्छु भनेर। मलाई लाग्थ्यो मायामा पत्थरलाई पनि पगाल्न सक्ने शक्ति हुन सक्छ। तर मेरो सोच गलत रहेछ। तपाईँलाई मेरो अलिकति पनि माया लाग्दैन? त्यो दिलमा मेरो लागि थोरै पनि ठाउँ छैन? मसँग अलग हुनै चाहेको हो? मैले माया गर्दा गर्दै केही गल्ती नगर्दा पनि मलाई यसरी घृणा गर्नुहुन्छ भने ठिक छ, केही पनि छैन। म पनि आजको नारी हुँ, परेपछि जे पनि गर्न सक्छु। एकअर्काको मन कुडिएर एउटै छतमुनि बस्नुभन्दा बरु एक्लै जीवन बिताउन बेस। ठिक छ, हजुरले मबाट आजादी नै चाहनु भएको छ भने मैले मात्र माया गरेर सम्बन्ध जोगाएर कति दिन टिक्छ र? एक ओरो रोटी त पाक्दैन, अझ झन् सम्बन्ध कसरी चलोस्? चिन्ता नगर्नुहोस्, तपाईँले मबाट जे चाहनु भएको छ म त्यसलाई पुरा गरिदिनेछु। मेरो कुरा सुनेपछि उहाँले मलाई आश्चर्यचकित भावले हेर्नुभयो। सायद उहाँलाई लागेको थियो मैले उहाँको खुट्टा छोपेर माफी माग्छु अनि मजबुर भएर बस्छु। तर त्यहाँ कुरा अलिक फरक भइदियो। मेरो अनुहारमा आएको हिम्मत देखेर उहाँले भन्नुभयो, ए भनेपछि त राजी भइस्? मैले भने, हो, आफ्नै पतिसँग घृणाको पात्र भएर बस्नुभन्दा एक्लो जीवन बिताउने बेस। फेरि आजादी तपाईँलाई चाहिएको छ भने तपाईँलाई हरेक बन्धनबाट आजाद गरिदिनु मेरो धर्म पनि हो। म तपाईँलाई आजाद गरिदिन्छु। अब आफ्नो मनमर्जी गर्नुहोस्। यति भनेर म ढोकाबाट निस्केर बैठक कोठामा गएर भन्छु, दिदीबहिनीहरू, हजुरहरू जानुहोस्, हाम्रो कुरा मिलिसकेको छ। यति भनेपछि मेलमिलाप केन्द्रका दिदीबहिनीहरू आफ्नो आफ्नो घरतिर लाग्नुहुन्छ। साँझ पर्न थालेको हुन्छ। स्कुलको पिकनिक गएकी नन्द पनि आउनुहुन्छ र मैले नन्दलाई आजको दिनको सबै कुरा सुनाएँ। नन्दले असाध्यै पिर मान्नुभयो। सूर्यले दिनसँग बिदाई मागेर रातलाई पठाइसकेका छन्। सबैको अगाडि अँध्यारो रात आउँछ। भन्न त मैले बहुत हिम्मत बटुलेर उहाँलाई आजाद गरिदिन्छु भने। चाहना थियो कि डोली चढेर भित्रेको मेरो अर्थी पनि यही घरबाट उठोस् भन्ने। तर जिन्दगीको मोडले जता मोड्छ बाध्य भएर उतै मोडिनु पर्दो रहेछ। मुखले भने जस्तो व्यवहारमा उतार्नु पक्कै पनि सजिलो हुने छैन। कलिला बच्चाहरूको बाल मनस्थितिमा गहिरो चोट लाग्नेछ। रातभरि यस्तै यस्तै कुराहरू खेलिरहे। आँखामा निन्द्रा पटक्कै आएन। करिब करिब रातको 2 बज्दै थियो। उहाँ सुतेको कोठाको ढोका चुइक्क गरेको आवाज आयो।
सायद उहाँले ढोका खोल्नु भएको थियो। खै आजको रात उहाँलाई पनि निन्द्रा परेन कि अथवा के हो? एकछिनपछि बारदलीको ढोका पनि खुल्छ। सायद उहाँ बारदलीमा जानुभयो। ढोका खुलेको आवाज आउँछ तर बन्द भएको आवाज आउँदैन। सायद उहाँले कसैसँग फोनमा कुरा गरिरहनु भएको थियो। गुनगुन गुनगुन आवाज आइरहन्छ तर शब्दहरू केही पनि बुझिँदैन। आवाज अस्पष्ट छ। मलाई एकदम खुल्दुली हुन्छ। धेरै बेरसम्म पनि उहाँ भित्र नआएपछि म उठेर आफ्नो कोठाको ढोका एकदम सुस्त आवाज नआउने गरी खोल्छु अनि आफ्ना पाइलाहरू बिस्तारै बारदलीतर्फ बढाउँछु अनि ढोकाको कुनामा गएर उभिन्छु। मानौ एक प्रकारले म उहाँको चियो गर्दैछु। धन्न उहाँले बत्तीहरू अन गर्नु भएको रहेनछ र मलाई केही हदसम्म सहज भयो। उहाँ फोनमा एक तमासले कसैसँग कुरा गरिरहनु भएको छ। म सुन्ने जमर्को गरिरहेको छु। रातको 2 बजे। आकस्मिक कल भएको भए यति लामो गन्थन पक्कै पनि हुने थिएन। यहाँ केही रहस्य त पक्कै पनि लुकेको छ। म कान ठाडा पारेर सुनिरहेको छु। डिभोर्सको पेपरमा हस्ताक्षर नगर्दासम्म मलाई उहाँका हरेक क्रियाकलापहरूमा नजर लगाउने अवश्य पनि अधिकार छ। हो, सुनिरहँदाखेरि म यो सोची पनि रहेको छु। म उहाँले बोलेको बुझ्ने ठाउँमा पुगिसकेको थिएँ। त्यत्तिकैमा श्रीमानले भन्नुहुन्छ, अरे यार म मिलाउँदैछु के, तिमी चिन्ता नगर न। म हुँदाहुँदै तिमीले यति चिन्ता गरेको सुहाउँछ? त्यति भनेपछि एकछिन फेरि चुप लाग्नुहुन्छ अनि फेरि भन्नुहुन्छ, हो त, ए अलिकति समय त लागिहाल्छ नि, तिमी त बुझ्ने मान्छे हौ। फेरि एकछिन मौन हुनुहुन्छ। सायद उताको कुरा सुन्दै हुनुहुन्छ होला र फेरि बोल्नुहुन्छ, अरे बाबा भोलि आउँछु के, भेट भइहाल्छ नि। कति पिर गरेकी के तिमीले? उहाँ कसैसँग निरन्तर प्रेमिल बात गरिरहनु भएको छ र बेला बेलामा हाँस्नुहुन्छ, बेला बेलामा मौन हुनुहुन्छ। यता म भने उहाँका कुराहरू सुनेर एकदम अत्तालिन्छु। आफ्नो श्रीमान आफ्नै आँखा अगाडि कोही अरूसँग यसरी लट्ठ हुँदै बोलेको सुन्दा मलाई छटपटी लागेर एकैचोटि दिसा पिसाब आउला जस्तो हुन्छ। कता जाउँ कसो गरौँ हुन्छ। मुटुको धड्कन बढेर अहिले नै फुट्छ कि जस्तो भइरहन्छ। आखिर कोसँग होला उहाँ यति मिठो बोलीमा मह मिसाए जसरी बोलिरहेको? होइन, पुरुष साथी त पक्कै पनि होइन, यो महिला नै हुनुपर्छ। मेरो मनले ठोकुवा गर्छ। यता पत्नीको मन जलाएर कोठा अलग बनाएर सुत्नुको राज अरू कसैसँग यसरी मन खोलेर कुरा गर्नको लागि पो रहेछ। म पनि त मन पराएर विवाह गरेकी पत्नी हुँ नि। मसँग जहिले रुखो व्यवहार गर्नुहुन्छ। वास्तवमा मेरो श्रीमानले मेरो जिन्दगीमा नराम्रो तरिकाले खेल्नुभयो। रसिलो यौवन र कसिलो तन हुँदासम्म उपभोग गरेर अहिले मलाई रद्दीको टोकरीमा फाल्दै हुनुहुन्छ। त्यति बेला मलाई जुरुक्क उठेर गएर उहाँको फोन खोसेर गालामा एक झापड लगाइदिएर मसँग टाढिन खोज्नुको कारण यस्तो पो रहेछ, आफ्नो गल्ती लुकाउन अझ मलाई उल्टो दोष लगाउन तपाईँलाई लाज लाग्दैन भनेर झपारौँ कि जस्तो लाग्यो। फेरि सोचे, यो रातिमा छिमेकीले सुने भने के भन्लान्? कस्ता अलक्षिणा हुन्, यो रातिमा पनि कचकच गरेर हामीलाई सुत्न नदिने। उनीहरूले पक्कै पनि यस्तै भन्नेछन्। यस्तै सोचेर मैले आफ्नो मनलाई सम्हाल्छु। बरु भोलि बिहानै भन्नु पर्ला भनेर म कोठाभित्र छिर्छु। निन्द्रा त मेरो दुश्मन नै भइसकेको थियो। कति बेला उज्यालो होला र नानुलाई भनौँला, उहाँले केही त सहयोग पक्कै गर्नुहुनेछ भन्ने भइरहेको थियो। मनमा कुरा खेलाउँदा खेलाउँदै केही बेरमा उज्यालो हुन्छ। म उठेर आफ्नो नित्य कर्म गर्छु अनि भान्सा कोठामा छिर्छु। नानुले चिया उमाल्दै हुनुहुँदो रहेछ। नानुलाई हिजोको कुरा कतिखेर भनौँ भन्ने हतार भइरहेको बेला नानुलाई झन् भान्सामा नै भेट्छु अनि गएर गर्ल्याम्मै नानुलाई अँगालो हालेर भन्छु, नानु
हजुरको दाईको चाला ठिक छैन। रातभरि अरूसँगै फोनमा कुरा गरिरहनु भएको छ। मैले धेरै कुरा सुनेको हुँ। आज त उहाँहरूको भेट पनि हुने कुरा छ। मेरो जिन्दगीमा डढेलो लगाएर आफ्नो जिन्दगी हराभरा पार्न खोज्ने को होला नानु? जसरी हुन्छ त्यो व्यक्ति पत्ता लगाउन मलाई सहयोग गर्नुहोस्। तब नानुले भन्नुहुन्छ, भाउजू सबैभन्दा पहिले दाईको मोबाइल चेक गर्नुपर्छ। म कोसिस गर्छु भाउजू, तपाईँ चिन्ता नलिनु। नानुको आश्वासनले मेरो मनमा अलिकति आशाको अङ्कुर पलाउँछ। हामी नन्द भाउजू कुरा गर्दै थियौँ। उहाँ हातमा झोला बोकेर भर्याङबाट ढ्याप ढ्याप तल झर्दै हुनुहुन्छ, एकदम महँगा अत्तर छरेर। पुरै घरभरि नै मगमग बास्ना आइरहेको छ। सेतो सर्ट, निलो कोट, निलै जिन्स लगाएर पुरै ठाटवाट मिलाएर पुरा दुलाहा जस्तो बनेर आउनु भएको छ। म एक तमासले उहाँलाई हेरिरहन्छु। उहाँले मलाई देखेर पनि नदेखेको जस्तो गर्नुहुन्छ। मलाई हिजोको कुरा भन्न मन थियो, तर सुरु कसरी गरौँ मलाई केही पनि आइडिया आउँदैन। बैठकमा झरिसकेपछि झोला टेबलमा राखेर आफू सोफामा बस्दै भन्नुहुन्छ, नानी खै एक कप मिठो चिया पिला त। अनि नानुले भन्नुहुन्छ, हवस् दाइ म ल्याइहालेँ। नानुले चिया छानेर बैठकमा बसेको उहाँलाई चियाको कप पुर्याउँदै भन्नुहुन्छ, ओहो दाइ आज त बिहान बिहानै पुरा हिरो बनेर कता जान थाल्नु भएको? तब उहाँले भन्नुहुन्छ, ए आज म त्यो के अरे मेरो पुरानो साथी प्रदीपलाई भेट्न जान थालेको नानी। साँच्चै प्रदीपले खाना उतै बनाउँछु भनेको छ, आज मेरो लागि खाना नबनाउनु है। चिया पिउँदै गर्दा उहाँले गोजीमा छामछाम छुमछुम गर्नुहुन्छ, सायद केही खोजिरहनु भएको छ। अनि भन्नुहुन्छ, ओहो मोबाइल त कोठामै छोडेर पो आएछु। चियाको कप टेबलमै राखेर उहाँ जुरुक्क उठेर फेरि भर्याङ चढेर मोबाइल लिन जानुहुन्छ। नानुले मलाई झोलातर्फ इसारा गर्दै भन्नुहुन्छ, भाउजू झोला चेक गरौँ। तब मैले भन्छु, म तपाईँको दाइलाई हेर्छु, तपाईँले यो झोला खोतल्नुहोस्। यति भनेपछि नानुले झोलाको चेन खोल्नुहुन्छ अनि टाउको अलिकति झुकाएर झोलामा हेर्नुहुन्छ। अनि आश्चर्यचकित हुँदै नानुले भन्नुहुन्छ, ओ माई गड। अनि मैले आँखाले इसारा गर्दै के हो भनेर भन्छु। उहाँले मेरो हातमा समाएर मलाई झोलाको नजिक लगेर आफै हेर्नु भनेर भन्नुहुन्छ। अनि मैले झोलामा हेर्छु। झोलामा हेर्दा मलाई 10 रेक्टर स्केलको भुइँचालो आएको जस्तो हुन्छ। झोलामा विभिन्न डिजाइनका ब्रा, पेन्टी, अत्तर र नाइट गाउन अनि एउटा 1000 पैसाको बिट्टो, आइफोन 10 मोबाइल एक थान। श्रीमतीको लागि एउटा धागोको धर्छो पनि नल्याउने मेरो श्रीमानले पर स्त्रीको निम्ति यस्ता सामान बोकेर आउनु भएछ। एउटी पतिव्रता नारीलाई आफ्नो श्रीमानको झोलामा अरूको निमित्त यस्ता सामान देख्दा त्यो बेला कस्तो भयो होला? त्यो तपाईहरूले पनि अनुमान गर्न सक्नुहुनेछ। मेरो हात खुट्टा एक नासले काँपिरहेका छन्। त्यत्तिकैमा नानुले मलाई पछाडिबाट सुस्त कम्मरमा चिमोट्नुहुन्छ। नानुले कम्मरमा चिमोटेपछि म सुस्त टाउको उठाएर भर्याङतिर आँखा लगाउँछु। केराको थाम जसरी उभिएको श्रीमानलाई झ्वाट्ट देख्दा म झस्किन्छु। उहाँ भर्याङको माथिल्लो सिँढीमा टक्क उभिएर अनौठो किसिमले मलाई नै हेरिरहनु भएको थियो। झोलामा यस्ता सामान देखिसके कि मैले उहाँलाई देख्न साथ रिसले आगो हुन्छु। मेरा दाँत कड्किन्छन्। आज उहाँका कर्तुतहरू छाता छुल्ल मेरो अगाडि पोखिएका छन्। त्यो अवस्थामा उहाँ थोरै लज्जित भएको जस्तो त देखिनुहुन्छ। त्यति बेला म भित्रको धैर्यताको बाँध भने भत्किन्छ। म रिसको आवेगमा त्यही झोला टिपेर उहाँ उभिएको सिँढीमा पछार्छु। झोलाका सामानहरू असरल्ल भुइँभरि छरिन्छन्। उहाँ ती सामानहरूलाई फटाफट उठाउने प्रयास गर्नुहुन्छ। म दारा किड्दै भन्छु, पुरानो साथी प्रदीपलाई भेट्न जानलाई होइन? ए साँच्चै प्रदीपले कहिलेदेखि लाउन थाले ब्रा र पेन्ट? भित्रभित्र यस्तो चलिरहेको रहेछ र पो म मन पर्न छोडेको रहेछु। हुन त बाहिरको पाउरोटी र पिज्जा खान पल्केपछि घरको रोटी किन मन परोस् त अपराधीलाई? लाज शरम इज्जत केही नभएको नकचरो।
त्यति बेला मेरो मुखमा जे आउँछ म मन परी बोलिदिन्छु। उहाँले मलाई चुपलाग धेर हल्ला नगर, म जे गरौँ जहाँ जाउँ, तँलाई के को सरोकार, फेरि अब तँ र म छिट्टै अलग हुँदैछौँ, हाम्रो डिभोर्स पनि त हुँदैछ, बोलिस्? अस्तिको कुरा बोलिस् कि याद दिलाइदिउँ? त्यो बेलामा मनमा थोरै आशा लागेको थियो कि उहाँले आफ्नो गल्तीहरूलाई स्वीकार गरेर भन्नुहुनेछ, सरस्वती मैले बाटो बिराएँ, मलाई माफ गर। तर कहाँ, उहाँ त पुरा दृढ निश्चय लिएर बस्नु भएको छ मसँग अलग हुनको निमित्त। उहाँको त्यस विश्वासघाती रणनीतिले मेरो शरीर फतक्क गलेर आउँछ। आफ्नो गल्तीको पर्दाफास हुँदा हुँदै पनि उहाँ त्यति बलियो र म सत्यको बाटोमा हिँड्दा हिँड्दै पनि यति कमजोर। यो त ममाथि ठुलो अन्याय भएको होइन र? मैले उहाँलाई अगाध प्रेम नगरेको भए इँटको जवाफ पत्थरले दिन जानेको थिएँ। तर विडम्बना, कहिलेकाहीँ त प्रेमले मान्छेलाई झन् कमजोर र लाचार बनाउँदो रहेछ। मेरो मुख्य ऊर्जाको केन्द्रबिन्दुमा नै ठुलो भुमरी आइदिन्छ। म आफ्नो ललाटलाई भित्तोमा ठोकेर थचक्क भुइँमा बस्छु। उहाँले झोलाको चेन लगाएर मलाई फट्ट नाघेर जाने प्रयास गर्दै हुनुहुन्छ। म पागल जस्तै भएको हुन्छु। आँखाबाट अविरल यमुना बगिरहेका छन्। दाहिने हातको सहाराले आँखाको आँसु पुस्दै जुरुक्क उठेर उहाँको बाटो छेक्छु र म भन्छु, म कुनै पनि हालतमा तपाईँलाई जान दिन्न, महाप्रलय नै किन नहोस्, तर जान दिन्न। म सबै सहन्छु, तर बाँचुन्जेल आफ्नो श्रीमानलाई अरूसँग बाँड्न कदापि पनि सक्दिनँ। उहाँ मेरो हातहरूलाई पन्छाउने प्रयास गर्नुहुन्छ। म उहाँमाथि झम्टिन्छु। उहाँ रिसले रातो हुँदै भन्नुहुन्छ, हेरे यस्तो नाटक नदेखा, र नाटक देखाउन रहरै छ भने सर्कसमा जा, यहाँ मलाई ढिलो भइसक्यो हेरे। यति भन्दै उहाँ आफ्नो भयभरको शक्ति प्रयोग गरेर मलाई भुइँमा पछार्नुहुन्छ। हामी दुईजनाको झगडा एक टकले हेरिरहेकी मेरी नन्दले मलाई उठाउन सहयोग गर्नुहुन्छ। उहाँ भने ती कुराहरूलाई प्रवाह नगरिकन सरासर अगाडि बढ्नुहुन्छ। अनि त्यति बेला नानुले गएर ढोका लगाउनुहुन्छ अनि भन्नुहुन्छ, दाई बिन्ती छ, यस्तो पाप कर्म नगर्नु। हजुरलाई भाउजूको आँखाको आँसुले बाटो कहिले दिने छैन। आफ्नो घरको बलिरहेको दियो फुकेर अर्काको घरमा गएर मैन जलाउने काम नगर्नुहोस् दादा। हुँदा हुँदाको यो स्वर्ग जस्तो जिन्दगीलाई नर्क नबनाउनुहोस् प्लिज। नानुले कयौं पटक हात जोडेर अनुरोध गर्नुहुन्छ। तब उहाँले निधार खुम्च्याउँदै भन्नुहुन्छ, लवन, मन अडिनको निमित्त तेरो भाउजूसँग के छ? न रूप कि न उप कि। हेर, यसको तर्फबाट तारिफ बिल्कुल पनि नगरे त मेरो बहिनी होस् भने। दाइले भन्नुभयो। नानुले थप सम्झाउँदै भन्नुहुन्छ, बहिनी हो भन्दैमा तपाईँको हरेक गलत कुरामा मैले साथ दिन्न दाई। फेरि भाउजूको सोझोपनको फाइदा उठाएर उहाँको भावनासँग खेलवाड गर्ने, अझ भएन भनेर उहाँमाथि हातै हाल्ने। हेर्नु दाई, आजको जमानाको पुरुष भएर पनि तपाईँ आफ्नो जीवन सङ्गिनीलाई यस्तो पशुवत व्यवहार गर्न अलिकति पनि तपाईँलाई लाज लाग्दैन दाई? छाला मात्र गतिलो भएर केही पनि नहुने रहेछ। चाला नै खराब भएपछि मलाई त दाई भन्न पनि मन लागेन। यस्तो राक्षसी प्रवृत्ति पनि आफूभित्र लुकाएर राख्नु भएको रहेछ। आज छर्लङ्ग देख्न पाइयो। तब उहाँले कडा स्वरमा भन्नुहुन्छ, हेर, त बहिनी होस्, बहिनीकै ठाउँमा बस, मेरो आमा बन्ने प्रयास नगर। फेरि मैले मुख छोडेँ भने नराम्रो होला, होस् गर भन्दै नानुलाई धकेलेर ढोकाको नजिक जानुहुन्छ। त्यतिकैमा मैले भन्छु, ल ठिक छ, जानुहोस्, तर मेरो प्रश्नको उत्तर दिएर जानुहोस्। त्यसपछि उहाँ टक्क रोकिनुहुन्छ। तब मैले एकैचोटि यी प्रश्नहरू राख्छु। भन्नुहोस्, को हो त्यो? कहाँ कि हो? के मैले भन्दा धेरै माया गर्छे? ऊ मभन्दा धेरै राम्री हो? तपाईँ बुढो हुँदासम्म पनि त्यसले तपाईँलाई निस्वार्थ प्रेम गर्ने? जवाफ दिनुहोस्। त्यति भनेपछि उहाँका पाइलाहरू मोडिन्छन् अनि टाउको मतिर घुमाएर भन्नुहुन्छ, सुन, जे भए पनि त मेरो स्वास्नी होस्, तँलाई यति कुराको जानकारी हुन पनि जरुरी छ। हो, एन्जिला र म लामो समयदेखि प्रेममा छौँ। ऊ बुटवलमा बस्छ। प्रेम गर्ने तरिका पनि सोधिहालिस्? सुन, प्रेम त कसैले उसैबाट गर्न सिकोस्। सुन्दरताको त ओहो, झन् कसरी वर्णन गरौँ? स्वर्गकी अप्सरालाई पनि मात दिने सुन्दरता छ उसमा।
त उसको खुट्टामा बाँधे पनि सुहाउँदैनस्। अब हामी छिट्टै विवाह गर्दैछौँ। उसले मलाई जिन्दगीभर साथ दिनेछ, बुझिस्? कि अझै केही बाँकी छ भने सोध्नु छ केही? तब म आफ्नो मनलाई फलाम जस्तो बलियो बनाएर भन्छु, यति कुरा तपाईँको मुखबाट सुन्नु थियो, सुने। अब मलाई पुग्यो, तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई नयाँ जिन्दगीको शुभकामना। तर एउटा कुरा याद राख्नुहोला, जिन्दगीको यात्रामा कुनै दिन यस्तो मोड आउनेछ, त्यो मोडमा तपाईँले मसँग मायाको भिख माग्नुहुनेछ। तर त्यति बेलाको समय अहिले जस्तो भने पक्कै पनि हुने छैन। उहाँ मेरो कुराहरूलाई केही पनि प्रवाह नगरेर ढोका खोल्नुहुन्छ। उहाँलाई एकदम हतार छ आफ्नो प्रेमिकालाई भेट्न। हातको रिमोटको सहाराले घरको आँगनमा रहेको कारको ढोका खोल्नुहुन्छ अनि भित्र छिरेर स्टार्ट गर्नुहुन्छ। थोरै मोडेपछि गाडी पूर्वतिर हुइकिन्छ। उहाँको गाडी पूर्वतिर मोडियो। काश यो मन पश्चिमतिर मोडिए कति जाति हुन्थ्यो। यिनी आँखाहरूलाई कष्ट त हुने थिएन। यो दिन देख्नुभन्दा त म सानैमा मरेको भए पनि हुने। कमसेकम जन्म दिने बाआमाको मनको माया त जीवितै रहने थियो। श्रीमानको घृणाको पात्र त बन्नु पर्थेन। यस्तै सोचाइले मन मेरो धर्किरहन्छ। धेरै तनावले पनि होला मलाई हनहनी ज्वरो आउँछ। श्रीमान अर्केको अङ्गालोमा मस्त, यता श्रीमतीको यो हालत। धन्न उहाँले एउटा राम्रो काम गर्नु भएछ, नन्दलाई घरमा ल्याएर। जिन्दगीमा सुख दुःखको कुरा सेयर गर्ने एउटा मन मिल्ने साथी त चाहिँदो रहेछ, नत्र त मान्छे डिप्रेसनको शिकार हुन्छ। म यस्तै सोचिरहेछु। मेरो तातो निधारमा नानुले एकनासले पानीपट्टी गरिरहनु भएको छ। उहाँले मलाई हरेक पलमा साथ दिइरहनु भएको छ। उहाँले गरेको व्यवहारले मलाई उहाँ नन्द भन्दा पनि आफ्नै बहिनी जस्तो लाग्छ। म उठेर सिरानीमा आड लगाएर बस्न खोज्दै थिएँ। निन्याउरो अनुहार लिएर छोरो कोठामा आउँछ। ऊ हातमा फलफुलको प्लेट लिएर आएको हुन्छ। त्यो प्लेटलाई मेरो बिस्तारामा राखेर मलाई झ्याम्म अङ्गालो मारेर भन्छ, सरी मामु, मैले हजुरलाई बुझ्न सकिनँ। मैले हजुरलाई गलत सोचेछु। ड्याडीलाई सपोर्ट गरेँ, तर ड्याडी त झन् खराब मान्छे हुनुहुँदो रहेछ। मैले अस्तिको हजुरहरूको सबै कुरा सुने। ड्याडी केटीलाई भेट्न जानुभएको छ है मामु भनेर ऊ हिक्क हिक्क गरेर रुन्छ। छोराको आँखाको आँसुले मलाई झन् कमजोर बनाउँछ। म धेरै बेर उसलाई छातीमा टाँसिरहन्छु। ऊ रुँदै भन्छ, म पनि ठुलो हुँदैछु मामु, हजुरले चिन्ता नगर्नु। ड्याडीले हजुरलाई धोका दिए पनि एउटी बहिनी र हजुरलाई मैले जसरी पनि पाल्छु मामु। तब म भन्छु, तिमी पिर नगर छोरा, म अझै बुढी भएकी छैन। मेरो शरीरमा अझै पनि धेरै तागत छ। म तिमीहरूको लागि जे पनि गर्न सक्छु। हामी आमा छोराको वार्तालाप सुनेर होला नानुको आँखा रसाउँछ। उहाँले गहभरि आँसु पार्दै भन्नुहुन्छ, भाउजू के खान मन छ हजुरलाई? मैले भन्छु, मात्र एक कप चिया। तब नानु भान्सातिर लाग्नुहुन्छ। आज उहाँ घरबाट हिँडेको 5 दिन भइसक्यो। उहाँको केही पनि अत्तो पत्तो छैन। उहाँको अनुपस्थितिले मनमा कता कता चिसो पस्छ। उहाँ कतै केही समस्यामा परेको त होइन? एकपटक त फोन गर्छु भनेर नम्बर पनि डायल गर्छु, अनि फेरि हत्तेरिका भन्दै फोन काट्छु। म कस्तो पागल! उहाँ मसँग सम्बन्ध तोडेर अर्कै संसारमा रम्न गएको मान्छे हो, अनि त्यस्तो मान्छेलाई मैले फोन गर्न खोज्ने? अब मैले उहाँलाई दिल र दिमागबाट निकाल्नुपर्छ। केही दिनपछि हाम्रो डिभोर्स हुनेछ। त्यसपछिको दिनमा के गर्ने? बरु भावी योजना बनायो भने आफूलाई केही सहज हुनेछ। म यस्तै सोच्दै हुन्छु। 5 दिनपछि उहाँको फिर्ती सवारी हुन्छ। उहाँको अनुहारमा जुन चमक देखिनु पर्ने हो त्यो पटक्कै पनि देखिएको छैन। अनुहारको चमक कतै हराएको छ। चेहरा उदास छ। तर के भयो भनेर मलाई सोध्न मन पनि छैन।
म सोफामा आड लगाएर टेलिभिजन हेरिरहेको छु। घरमा कोही पनि छैन। नानु र बच्चाहरू स्कुलबाट अझै आएका छैनन्। उहाँ मेरो छेउमा आएर बस्नुहुन्छ। म अलिकति उता सर्छु। मैले चिया पानी केही पनि सोध्दिनँ। म उहाँलाई व्यवस्था गरिरहेको छु। उहाँ केही बोल्न खोज्दै हुनुहुन्छ, तर म उहाँको मुखमै हेर्दिनँ। उहाँले रिमोट च्यापेर अर्को च्यानल लगाउनुहुन्छ, हिन्दी च्यानल, जसमा पुरानो गीत बजिरहेको छ। एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। लता मङ्गेशकरको यो गीत मलाई असाध्यै मनपर्ने गीत हो। उहाँले पनि खुब ध्यान दिएर त्यो सुन्नुहुन्छ। त्यो गीतले मलाई झन् भावुक बनाउँछ। मलाई उहाँको नजिक बसिरहन पनि मन लाग्दैन। म उठेर अर्को कोठामा जान आफ्ना पाइलाहरू बढाउँदै थिएँ। तब उहाँले दबाईको आवाजमा भन्नुहुन्छ, सरस्वती, म टक्क रोकिन्छु, तर बोल्दिनँ। म नबोलेपछि अर्को पटक फेरि भन्नुहुन्छ, सरस्वती। मलाई हजुर भन्ने शब्द भित्रबाट त आउँछ, तर मुखमा आउँदैन। म सरासर कोठामा छिर्न थालेको हुन्छु। उहाँले पछाडिबाट आएर च्याप्प मेरो देब्रे हातमा समाउनुहुन्छ। सरस्वती, मेरो कुरा सुन न। तब म बल्ल उहाँको अनुहारमा हेर्छु र भन्छु, के बाँकी छ अब सुन्न? एन्जिलालाई सुनाएर पुगेन? छोड्नुस् मेरो हात। अर्कैको अङ्ग अङ्गमा घुसेका ती हातहरूले मलाई नछुनुस्। म आफ्नो हात झट्कारेर कोठामा छिर्नै थालेको हुन्छु। उहाँले अगाडिबाट आएर छेक्नुहुन्छ, जसरी 5 दिन अगाडि मैले उहाँलाई नजानुस् भनेर छेकेको हुन्छु। उहाँको लाचार अनुहार देखेर मेरो मनले यस्तो भन्छ, पृथ्वी गोलो छ। आज तिमी अरूलाई जे दिन्छौ, भोलि तिम्रो भागमा त्यो 2 गुणा भएर आउनेछ। त्यो चाहे पीडा होस् चाहे खुसी। आज श्रीमानको त्यो लाचारीपनमा पहिलो पटक म खुसी हुन्छु। उहाँले भन्नुहुन्छ, प्लिज मेरो कुरा सुन न। आज त उहाँ एक सिडी चढेर तबाट तिमीमा आउनु भएको छ। यहाँ अनौठो भइरहेको छ। म भन्छु, यस्तो नाटक मेरो अगाडि नदेखाउनुस्। एन्जिलाकै अगाडि देखाउनु। मेरो धेरै काम छ, प्लिज बाटो छोड्नुस्। उहाँ 2वटा हात फिजाएर ढोका छेकिरहनु भएको छ। उहाँको हात मुनिबाट थोरै झुकेर म कोठामा पस्न खोज्छु। उहाँले मेरो हात समाएर तनक्क तानेर आफ्नो अङ्गालोमा बेसरी कस्नुहुन्छ। एकछिन त म निसासिन्छु। छेपारोले चाहिँ थोरै टाउको उठाएर भन्छु, छोड्नुस् न, के नाटक गरेको यस्तो? तब उहाँ भन्नुहुन्छ, मेरो कुरा सुन्ने कि नसुन्ने? म भन्छु, नाइ, मलाई केही पनि सुन्नु छैन। के जहिले पनि तपाईँकै मनोमानी चल्नुपर्ने हो? उहाँ झन् जोडले मलाई आफ्नो अङ्गालोमा कस्नुहुन्छ। मलाई त्यो न्यानो अङ्गालोको स्पर्शले कतै पग्लिन्छु कि भन्ने डर पनि लाग्छ। हामी सधैँ नरम भएरै हो हामी महिलामाथि पुरुषले ज्यादती गरेको। म पग्लिनु हुँदैन, यही सम्झेर मनलाई बाँध्छु अनि जोड लगाएर उहाँको बाहुपासबाट उम्किने प्रयास गर्छु। तर हरेक प्रयास विफल हुन्छन्। उहाँले आफ्नो बाहुपासबाट उम्किने नमिल्ने गरी मलाई च्याप्नु भएको छ। उहाँका ओठहरू बिस्तारै मेरो घाँटी, कान, निधार र छातीमा सल्बलाइरहेका छन्। म भित्र पनि अनौठो किसिमको ज्वारभाट उठिरहेको छ। म मनलाई बल लगाएर बाँध्ने प्रयास गरिरहेको छु। 5 दिन अगाडि मेरो अनुहार हेर्न नचाहने मेरो श्रीमानलाई आज अचानक ममाथि यति धेरै प्यार किन आएको छ? म अचम्म पर्छु। कसो गर्दा म उहाँको अङ्गालोबाट उम्किन सफल हुन्छु र भन्छु,
के नाटक गरेको यो? हिजोसम्म नरूपकी नउप्की भनेर मलाई छोडेर गएको होइन? आज एक्कासी प्यारको मूल किन फुटेको? के म खेलौना हो? मन परी खेल्यो अनि छोड्यो? उता जानुहोस् तपाईँ। तब उहाँले गहभरि आँसु पार्दै भन्नुहुन्छ, मलाई माफ गरिदेऊ प्लिज। म उहाँको कुरालाई हावामै उडाए जसरी व्यङ्ग्यपूर्ण शैलीमा हाँसेर भन्छु, माफी तपाईँलाई? उहाँको केही पनि कुराको पर्वाह नगरिकन म कोठामा छिर्छु। तब उहाँले आफ्नो निधार ड्याम ड्याम भित्तामा ठोक्नुहुन्छ। त्यो दृश्यले भने मलाई घायल बनाउँछ अनि अलि अघिसम्म जबरजस्ती कठोर बनाएको मन नौनी जसरी पग्लिन्छ। अनि दगुर्दै आएर उहाँलाई अङ्गालोमा बेर्छु र भन्छु, किन यस्तो पागलपन देखाएको? के भयो भन्नुहोस्, म सबै कुरा सुन्छु। म उहाँको हात समाएर कोठाको पलङमा बसाउँछु र भन्छु, ल भन्नुहोस् के भयो? तब उहाँले भन्नुहुन्छ, तिम्रो मन जलाएर कसैलाई खुसी राख्न खोज्नु मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल भयो। एन्जिलालाई भेट्न कति रहर र खुसी साँचेर गएको थिएँ। हामीले बुटवलको सिन्दुर होटलमा बस्ने तय गरेका थियौँ। होटलमा म पहिले पुगेको थिएँ अनि कोठा नम्बर 11 बुक गरेको थिएँ। ऊ केही बेरमा स्कुटी लिएर आउँछे। त्यति बेला ऊ गुलाफी कलरको टाइट टी सर्ट र हल्का नीलो कलरको घोडा च्यातिएको प्यान्ट लगाएर आएकी थिए। उसलाई देखेर म एकदम रोमाञ्चित भइरहेको थिएँ। उसले स्कुटर पार्किङ गरेर दौडेर आई अनि मलाई झ्याप्म अँगालो मारे। एकछिनको लागि मैले सारा दुनियाँ भुले। एकछिनपछि उसको हातमा समाएर उसलाई कोठामा लिएर गएँ। एकदम सफा थियो। लेभेन्डर फ्लेभरको रूम स्प्रेले कोठामा सुगन्ध छरिरहेको थियो। त्यसमा पनि आफूले मन पराएको व्यक्ति आफूसँगै हुँदा म आफूलाई संसारकै एकदम भाग्यमानी मान्छे ठानिरहेको थिएँ। कोठामा छिरेको केही बेरमा उसलाई मैले उपहार स्वरूप तिमीलाई यो झोला भनेर आफूले लगेको झोला दिन्छु। ऊ एक्साइटेड हुँदै झोला खोल्छे। वाउ मेरो राजा, थ्याङ्क यू उसले भन्छे। त्यहाँ हामी बीच धेरै कुरा हुन्छन्। त्यहाँ यौवनको रागले मातेका मात्र हामी दुई थियौँ। एकछिनपछि ऊ बाथरुममा छिर्छे। ऊ फर्केर आउँदा पुरा निवस्त्र भएर आएकी थिए। म उसलाई हेरेको हेरे हुन्छु। उसका हरेक अङ्गहरूले मलाई बोलाइरहेको आवाज हुन्छ। जवानीको त्यो उन्मादले मलाई बेहोसै बनाउँछ। त्यति बेला मलाई केही कुराको याद आउँदैन। म सही के हो गलत के हो छुट्याउन सक्ने अवस्थामा थिएन। म उसलाई आफूतिर जोडले तानेर लडाउँछु। त्यहाँ हामी दुईको अन्तरङ्गको लडाई एक नासले चलिरहन्छ। केही बेरमा हामी थाक्छौँ अनि सुस्ताउँछौँ। हामीलाई बहुत आनन्दको निन्द्रा आउन थालेको हुन्छ। रातको करिब 9 बज्न थालेको हुँदो हो। उसको मोबाइलमा फोन आउँछ। फोनको घन्टीले हामी दुई नै झस्किन्छौँ। उसले आत्तिँदै फोन उठाउँदै भन्छे, ल ल ल म आइहालेँ। तब ऊ झर्याक जुरुक उठेर कपडा लगाएर भन्छे, मेरो मम्मी बिरामी हुनुभयो अरे, म जानुपर्ने भयो, भोलि भेटौँला है। मम्मी बिरामी भनेपछि रोक्ने कुरा पनि भएन। ऊ अहिले नै जानुपर्ने कुराले मलाई असाध्यै खल्लो लाग्छ। त्यही पनि मुटुमाथि ढुङ्गा राखेर भन्छु, हो र, त्यसो भए भोलि छिट्टो आऊ है, मलाई एक्लै बोर हुन्छ। ओके। तब उसले हुन्छ मेरो राजा भनेर मेरो गालामा चुम्बनको वर्षा गराएर फटाफट बाहिर निस्केर आफ्नो स्कुटर कुदाएर जान्छे। ऊ गएको केही बेरपछि म उसलाई फोन गर्न सुरु गर्छु। मलाई उसको मम्मीको पनि चिन्ता हुन्छ। तर मेरो फोन रिसिभ हुँदैन। म रातभरि नसुतेर कल गर्छु, फोन रिसिभ हुँदैन। त्यही पनि भोलिपल्ट बिहान आइहाल्छ कि भन्ने मनमा आशा हुन्छ। तर ऊ आउँदैन। बिहानको 10 बजेतिर उताबाट उसको फोन आउँछ।
म आत्तिँदै फोन उठाउँछु। मैले हेल्लो पनि भन्न नपाउँदै उसले भन्छे, सुन्नुहोस् न, हाम्रो साथ यहाँसम्मकै थियो। अब हजुरले मलाई खोज्ने प्रयास नगर्नुहोला। आजदेखि तपाईँको बाटो फरक, मेरो बाटो फरक। उसका यस्ता कुरा सुन्दा एकाएक छाँगाबाट खसिँदै हुन्छु र भन्छु, एन्जिला, तिमी होसमा त छौ? के भन्दैछौ यस्तो? तिम्रो खातिर म आफ्नो बुढीलाई डिभोर्स दिन खोजेको। तिमीलाई त सबै थाहा छ त। उताबाट उसले भन्छे, भाडमै जाए तपाईँ र तपाईँको बुढी। फेरि मसँग तपाईँको औकात पनि त मिल्नु पर्यो नि। तपाईँले आफ्नो उमेरको पनि ख्याल राख्नुपर्छ। तपाईँ जस्तो सेकेन्ड ह्यान्ड मान्छे, तपाईँसँग म जस्तो भर्खरको युवतीले विवाह गर्छु भनेर कसरी सोच्नु भयो तपाईँले? तपाईँले दिनुभएको सामानहरूको सबै परिपूर्ति मैले हिजो राति गरिसकेको छु। हेर्नुहोस्, आइन्दादेखि मलाई सताउने काम नगर्नुहोला। फेरि हेर्नु है, नत्र फेरि बलात्कारी केसमा उजुरी गर्नु पर्ला। होस् गर्नु। उसका कुराहरू सुनेपछि म भित्र ठुलो भुमरी आउँछ। उसका शब्दका बाँडले र गरेको घातले मलाई फनफनी घुमाएर चक्कर आउँछ। म खुट्टा लडखडाउँदै भुइँमा थचक्क बस्छु र आफ्नो टाउको भित्तामा ठोक्छु। त्यसपछि मलाई घरमा आउने हिम्मत पनि हुँदैन। आफ्नी देवी जस्तो श्रीमतीलाई राक्षसले जस्तो व्यवहार गरेकोमा मलाई एकदम पछुतो लाग्छ। एउटा मनले सोचे, अब घर कहिले पनि फर्किन्न। यो पापको प्रायश्चित गर्नै पर्छ। म यस्तै सोचिरहन्छु। त्यति बेला मलाई कहाँ जाउँ, कसो गरौँ भयो। अनि सिद्ध बाबा मन्दिरमा गएर धेरै बेर सोचे। मलाई त्यति बेला तिम्रो धेरै माया लाग्यो। आफ्नो पति हुँदाहुँदै पनि तिमीले विधवा जस्तो एक्लै हुनु पर्यो। मन बलियो बनाएर सोच्छु, होइन, मैले एकचोटि सरस्वतीसँग त माफी माग्नै पर्छ। उनले माफ गरून् या नगरून्, मैले माफी माग्नै पर्छ। यही सोचेर बहुत हिम्मत जुटाएर म तिमीसँग माफी माग्नको लागि घर आएको हुँ। मेरो गल्ती माफ गर्ने खालको त छैन र तिमीलाई म जबरजस्ती माफ गर पनि भन्न सक्दिनँ। तिम्रो मनले जे सही हो भन्छ त्यही निर्णय गर। बितेका कुरा भुलेर मलाई माफ गर्यो भने बाँकी रहेको जिन्दगी तिमीलाई कहिले पनि धोका दिने छैन। उहाँलाई आफ्नो गल्तीको महसुस हुन्छ। त्यो पनि धेरै ठुलो कुरो हो र सत्य कुरा मलाई भन्ने आँट गर्नुहुन्छ। त्यो उहाँको साहसिक काम हो। उहाँको कुराहरू सुन्दा म जिउँदो लास जस्तो बनेको हुन्छु। केही बोल्न सक्ने अवस्थामा हुँदिनँ। उहाँले मलाई सरस्वती भनेर झकझकाउनुहुन्छ र भन्नुहुन्छ, सरस्वती, या त मलाई प्रेमको सिधा देऊ, होइन भने जिन्दगीबाटै बिदा देऊ। मन दोधारमा छ। अर्कासँग आफ्नो तन साटेर आएको मान्छेलाई माफ दिनु ठिक अथवा डिभोर्स नै ठिक। अगाडि दुईवटा बाटा छन्, एउटा मिलनको बाटो, अर्को बिछोडको बाटो। यी दुईमा एकलाई मैले अँगाल्नु पर्ने हुन्छ। म मौन छु। उहाँ मैले के सुनाउँछु भनेर मेरो अनुहारमा हेरिरहनु भएको छ। अन्ततः म यो निर्णयमा पुग्छु, त्यही गल्ती यदि श्रीमतीले गरेको भए श्रीमानले माफी कुनै पनि हालतमा गर्ने थिएनन्। तर नारी त करुणाकी प्रतिमूर्ति हुन्, पृथ्वी हुन्। नारीको छाती पृथ्वी जस्तै विशाल छ। यदि बिहान रिसाएर गएको मान्छे साँझ फर्किन्छ भने उसलाई माफ गर्नुपर्छ। हो, मैले उसलाई सजिलै माफ नदिनु पर्ने हो, तर दिन्छु, किनकि म उहाँलाई अगाध प्रेम गर्छु। बल्ल मेरो मुखबाट शब्द निस्किन्छ, दोस्रो पटक पनि यही गल्ती दोहोरियो भने माफ गर्ने छैन। एकचोटिलाई माफी भयो। यति भनेपछि उहाँले भन्नुहुन्छ, अब त्यस्तो काम गरे त म मरिजाम सरस्वती, मेरी सरस्वती भनेर उहाँले मलाई अङ्गालोमा कस्नुहुन्छ र धारा प्रवाह प्रेमको वर्षा गराउनुहुन्छ। मैले पनि बाँधेर राखेको मनलाई फुकाइदिन्छु। अनि उहाँ, मैले कमसेकम ढोका त लगाउनुहोस् न भन्छु। उहाँ उठेर ढोका लगाउनुहुन्छ। त्यसपछि दुनियाँ भुलेर हाम्रो पूर्ण मिलन हुन्छ। वर्षौंदेखिको हामी दुई बीचको दरार मिलनमा परिणत हुन्छ।
पछि माइतको बुबाको मन पनि पग्लिन्छ। नन्दको पनि हामीले नै राम्रो केटा खोजेर विवाह गरिदिन्छौँ। छोराछोरी मामा घरमा बसेर पढिरहेका छन्। अहिले हामी डिबी पढेर अमेरिकाको टेक्सासमा आएको ठ्याक्कै 2 वर्ष भयो। अन्त्यमा जिन्दगीको भुमरीबाट पार लाग्न सफल भएका छौँ। अहिले हाम्रो जिन्दगी एकदम रमाइलो छ। उहाँले मलाई पहिलेभन्दा पनि धेरै प्रेम गर्नुहुन्छ। अब हामीले हाम्रो छोराछोरीलाई पनि यतै तान्ने प्रोसेस गरिरहेका छौँ। जिन्दगीमा ठुला ठुला भुमरीहरू आउँछन् र त्यसमा आफू कहिले पनि विचलित हुनु हुँदैन। अनि आवेगमा आएर गलत कदम उठाउनु त्यो पनि कहिले गर्नु हुँदैन। दुःखपछि सुख अवश्य आउनेछ। आफूलाई नराम्रो गर्नेलाई पनि आफूले राम्रो सोच्नुपर्छ। सधैँ राम्रो कर्म गरेपछि एक दिन अवश्य पनि मिठो फल मिल्नेछ। कथा यही समाप्त हुन्छ। कथाको शीर्षक रहेको थियो भुमरी। कथाको लागि हिमा भूषाल प्रकृतिज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ लुम्बिनी प्रदेशबाट हुनुहुन्छ। धन्यवाद। Thank you.